ल मुकेश भन है मलाई। ल भयो। Okay. So, is someone hosting ki ho? Do I यस need सर, to? म होस्टिङ गरिरहेको छु। All right. Okay. Carry on. I will mute my mic. ओके सर। So, hello everyone, I'm Mr. Vivek Gautam, hosting this session, and I hope you all are fine there. So, we are very glad to conduct this session named Game Development in Nepal by our honorable speaker, Regan Maharjan sir. He used to study at NCIT, and today he is sharing something with us. He is the lead developer for educational games development at OLE Nepal, which stands for Open Learning Exchange. He truly believes that effective implementation of technology in learning process can enhance learning experience and minimize learning resource disparity anywhere in the world. Now, I would like to request our honorable speaker, Regan sir, to present his views on this topic. Regan sir. Thank you so much, Vivek, for introducing me. Hello, everyone. I am Regan Maharjan. Obviously, this is experience sharing. So I am Regan Maharjan. I used to study at NCIT. मेरो फ्याकल्टी चाहिँ I used to study IT engineering गरेको मैले NCT-मै. So I would not call myself a lead game developer, but then I am म lead developer पनि हो कि होइन थाहा छैन, but then टाइटल चाहिँ त्यही छ होइन अफिसमा. अनि I like त्यही अघि नै भाइले भनेको जस्तै I am really passionate about implementing ICT in education for enhancing learning experiences of students. होइन अनि त्यसपछि I have had quite a lot of experiences in developing online learning content, interactive contentहरू. So I would be sharing as a के भन्दा चाहिँ लाइक मैले अहिलेसम्म डेभलप गरेर मतलब यो गेम्सहरू लर्निङ एक्टिभिटिजहरू डेभलप गरेको कसरी गर्यो के गर्यो होइन त्यो कुराहरू चाहिँ अलिकति ओइले नेपालमा चाहिँ हामीले कसरी गरिरहेछौँ भनेर सेयर गर्छु है त. सो फर्स्टमा आई थिङ्क चाहिँ नि इट इज भेरी इम्पोर्टेन्ट टु नो एन्ड लर्निङ गेम्स भनेको नै के हो भनेर. सो गेम्स एज सच फिजिकल गेम्सहरू पनि अब तपाईँहरूले पनि खेल्नु नै भएको छ होला सायद. फुटसल, क्रिकेट होइन, अनि बोर्ड गेम्सहरू, स्नेक एन्ड ल्याडर्सहरू पनि गेम्स भयो. एन्ड देन प्रब्ली अहिलेको अब डिजिटल गेम्सहरू जस्तै पब्जी एन्ड फिफा एन्ड डोटाहरू होइन. अब डिफ्रेन्ट काइन्ड्स अफ गेम्स देयर आर डिजिटल्ली. अनि अल्सो स्पोर्ट्समा पनि अब धेरै गेम्सहरू छ, बोर्ड गेम्सहरू पनि इन्डोर गेम्सहरू छ होइन. तर अहिले चाहिँ वी आर टकिङ अबाउट डिजिटल गेम नै स्पेसिफिकल्ली. अनि त्यसपछि वी अल्सो डिजाइन बोर्ड गेम्स फर हुन्छ नि स्टुडेन्ट्स हु वान्ट टु प्लेफुल्ली लर्न एक हिसाबले होइन. अनि अब आई वुड लाइक टु हुन्छ नि डिफाइन गेम what is a game as a game is a structured form of play होइन, usually undertaken for enjoyment and sometimes used as an educational tool. So right here at OLE Nepal we use games as educational tool where हुन्छ नि students have fun. स्टुडेन्ट्स प्लेफुल्ली लर्न भनौँ न एक हिसाबले होइन. खेल्दा खेल्दै सिक्ने टुल चाहिँ हामीले डेभलप गर्दैछौँ सिन्स लाइक 2 years or even more I guess. अर्को अब गेम नै भन्न मिल्ने कन्टेन्टहरू चाहिँ हामीले 2 years मात्र भयो डेभलप गरेको. तर अरू इन्टरेक्टिभ कन्टेन्टहरू चाहिँ हामीले 10-12 वर्ष नै भइसक्यो डेभलप गरेर आएको. एन्ड देन वी बिन टाइड विथ गभर्मेन्ट अफ नेपाल इट्सेल्फ to partner with different schools, government schools, and then test these games and interactive content. So learning games भन्दा चाहिँ I think these are this is exactly what we believe a game is, and then we believe that games can make learning accessible एक हिसाबले and then playful and then हुन्छ रमाइलो तरिकाले सिक्न मिल्छ भन्ने कुरा भयो होइन. सो हाम्रो कन्टेक्स्टमा चाहिँ लर्निङ गेम्स भनेको चाहिँ के हो, अब यो गेम भनेको के हो भनेर अलिकति भन्न चाहेँ मैले होइन. सो अब हामीमा चाहिँ अलरेडी इन्टरेक्टिभ लर्निङ कन्टेन्ट चाहिँ छ होइन. अनि बच्चाहरूले चाहिँ करिकुलम जस्तै बच्चाहरू एज इन को बच्चाहरू भन्दा ग्रेड 1 to 8 को बच्चाहरूले चाहिँ स्कुल किड्सहरूले चाहिँ दे गेट टु प्लेफुल्ली लर्न एक हिसाबले. यो जावा स्क्रिप्टमा चाहिँ हामीले डेभलप गरेको इपार्ट भन्ने एउटा
डिजिटल लर्निङ के भन्छ त्यसलाई इन्टरेक्टिभ सफ्टवेयर छ भनौँ होइन। अनि त्यसबाट चाहिँ करिकुलम डिजाइन नेपाली म्याथ इङ्ग्लिसको च्याप्टर्सहरू पढ्छ। अनि दे अलरेडी लर्न द कन्सेप्ट्सहरू, तर अझ अझ डिपली अलिकति प्लेफुल वेमा चाहिँ हामीले क्रिएटिभली चाहिँ कसरी सिकाउन मिल्छ भनेर हाम्रो एउटा एक्सपेरिमेन्ट जस्तो चाहिँ हामीले स्टार्ट गरेको चाहिँ गेमबाट चाहिँ हामी सिकाऊँ भनेर चाहिँ हामीले स्टार्ट गरेको हो होइन। सो दिज आर द थिङ्स इन आवर कन्टेक्स्ट होइन। अनि लास्टमा चाहिँ मैले पनि लेखेको छु, सो स्केलिबिलिटी एन्ड देन अप्लाइङ गेम स्ट्रक्चर टु अदर कन्टेक्स्ट भन्न खोजेको चाहिँ के भन्दा जस्तै अब कन्टेक्स्ट इज भेरी इम्पोर्टेन्ट इन गेम। किन भन्दा अब कल्चरको कुरा आउँछ होइन। अब कुनै पनि बच्चा कुन कुन कल्चरमा हुर्केको हो होइन, अनि उसले कस्तो कस्तो कुराहरू चाहिँ कन्ज्युम गरिरहेछ, कस्तो कन्टेन्टहरू उसको पेरेन्ट्सहरूको उसको पेरेन्ट्सहरूले कसरी पेरेन्टिङ गरिरहेछ। सो एभ्रिथिङ म्याटर्स यो हामीले लर्निङ गेम्स बच्चाहरूको लागि बनाउँदा होइन। सो दिज आर द थिङ्स द्याट हुन्छ नि वी वी कन्सिडर वाइल डेभलपिङ अ गेम एट ओएलई नेपाल होइन। सो हाम्रो गेम अब लर्निङ गेम्स कसरी बनाउँछौँ ओएलई नेपालमा भनेर चाहिँ अब आज चाहिँ मैले यही कुराहरू गर्न जाँदैछु होइन। सो फर्स्टमा चाहिँ वी आर कन्सल्टिङ विथ कन्टेन्ट एक्सपर्ट्स होइन। अब यो कन्सल्टेसन भनेको के हो भनेर पनि आई विल लाइक हुन्छ नि स्पेसिफिकल्ली अलिकति डिस्क्राइब गरिदिउँला एकैछिनमा। एन्ड देन वी विल फाइनलाइज अ टपिक होइन। टपिक भन्नाले अब कुन चाहिँ टपिक चाहिँ पढाउने हो त बच्चालाई होइन। जस्तै अब कुनै फिजिक्सको टपिक हुनसक्छ, अब फिजिक्सको हिट भन्ने टपिकको अब थर्मोडाइनामिक्सको अब कुनै एउटा हुन्छ नि, अथवा म्याग्नेटको चाहिँ अब म्याग्नेटले कसरी काम गर्छ भनेर बुझाउनु पऱ्यो भने सो द्याट्स अ टपिक क्या होइन। अनि त्यसपछि त्यसलाई कसरी गेमिफाई गर्ने भनेर चाहिँ अनि बिस्तारै हामीले ब्रेन स्टर्मिङ गर्न थाल्छौँ होइन। अनि ब्रेन स्टर्मिङको पार्टमा चाहिँ अब अब बेसिकली हाम्रो दिमागमा चाहिँ अब ओके सो कसरी कसरी चाहिँ अझ प्लेफुल तरिकाले पढाउन मिल्छ त। क्लासमा त अब यत्तिकै ब्ल्याकबोर्डमा लेखेर अथवा व्हाइट बोर्डमा लेखेर अथवा भिडियोजहरू देखाएर होइन त्यसरी पढाइरहेको हुन्छ। तर स्टुडेन्टले चाहिँ एउटा के भन्छ अनलाइन कन्टेन्टसँग इन्टरेक्ट गरेर चाहिँ कसरी अझ प्लेफुल तरिकाले सिक्न मिल्छ भन्ने कुरामा चाहिँ हामीले खोज तलासी अनि त्यसपछि वी डिस्कस विथ आवर टिम मेम्बर्स होइन। फर्स्टमा चाहिँ वी आइडेन्टिफाई यो अब गेम डाइनामिक्स मेकानिक्स र एस्थेटिक्स भन्छौँ होइन। सो दिज आर एकदमै इम्पोर्टेन्ट स्टेप्स द्याट वी निड टु टेक टु गेमिफाई एनी आइडिया होइन। अनि त्यसपछि यो चाहिँ अरू कुनै पनि जुनै पनि गेम पब्जी जुनै पनि गेममा आई थिङ्क दिज स्टेप्स आर हुन्छ नि म्यान्डेटोरी। अनि उनीहरूले यही स्टेप्सहरूबाट नै गेम डिजाइन गरेको हुन्छ धेरै जस्तो होइन। अनि त्यसपछि चाहिँ वी डु पेपर प्रोटोटाइपिङ अनि अर डिजिटल प्रोटोटाइपिङ। अनि पेपर प्रोटोटाइपिङ गरेर चाहिँ हामीले टेस्टिङहरू गरेर हुन्छ क्या। सो पेपर प्रोटोटाइपिङ भनेको चाहिँ बेसिकली पेपरमा चाहिँ डिफ्रेन्ट गेम एलिमेन्ट्सहरू नै पेपरमै ड्र गरेर काटेर होइन। अनि त्यसलाई चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई खेलाएर चाहिँ अनि त्यहाँ ह्यान्ड्स अन ओके उनीहरूलाई गेम मन पऱ्यो कि मन परेन, कहाँ चाहिँ उनीहरूले बुझिरहेको छैन, सो कहाँनिर चाहिँ मोर इन्टरेक्टिभ रमाइलो कन्टेन्ट अथवा रमाइलो इभेन्टहरू राख्न मिल्छ गेममा भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ होइन यसरी। अनि त्यसपछि बल्ल आफ्टर वी लाइक फाइनलाइज एभ्रिथिङ लाइक प्रोटोटाइप गरेर चाहिँ ओके सो यो प्रोटोटाइप चाहिँ इज भ्यालिडेटेड एक हिसाबले चाहिँ स्टुडेन्ट्स क्यान लर्न फ्रम दिस गेम भनेर अलिकति जिस्ट आइसकेपछि चाहिँ देन ओन्ली वी एक्चुली स्टार्ट टु डिजाइन अर डेभलप एसेटहरू क्या गेम एसेटहरू। जस्तै अब गेम एसेट भनेको चाहिँ पिक्चर्सहरू हुनसक्छ, एनिमेसन्सहरू हुनसक्छ होइन। सो हामीले चाहिँ अहिले चाहिँ एट ओएलई नेपाल वी हेभ ओन्ली 1 3D गेम होइन सो फार। अनि अब 3D गेम बनायो भने चाहिँ वी अल्सो निड टु एड हुन्छ नि गेम एसेटमा चाहिँ 3D मोडल्सहरू पनि हामीले नै बनाउनु पर्ने हुन्छ। एन्ड देन आर्ट भनेको चाहिँ बेसिकली अब यो 2D पिएनजी जेपेग्सहरू होइन। अनि एनिमेसन भनेको चाहिँ जिफहरू हुनसक्छ अर के भन्छ युनिटीमा नै एनिमेसन बनाउनु मिल्छ। सो यु क्यान एनिमेट एन्ड देन त्यो युनिटीकै एउटा एनिम भन्ने के भन्छ त्यसलाई फाइल एक्सटेन्सन टाइपको हुन्छ। अनि त्यसपछि त्यो चाहिँ जस कुनै पनि के भन्छ पिएनजीहरू जोडेर चाहिँ एनिमेसनहरू बनाउनु मिल्छ होइन। सो त्यो गेम एसेट डिजाइन गर्नु मिल्छ। अर साउन्ड भयो अनि लाइटहरू हुन्छ होइन। अनि अब युनिटी हामीले चाहिँ युनिटीमा गरेर हुन्छौँ। अनि र किन युनिटीमा गर्छौँ भनेर हामीले यो गेम डेभलपमेन्टवाला पार्टमा चाहिँ अलिकति फोकस गर्छौँ। अनि त्यसपछि चाहिँ हामीले गेम डेभलप गरिसकेपछि चाहिँ लास्टमा हामीले इटरेटिभली टेस्ट गर्छौँ। र एन्ड आई थिङ्क यु गाइज आर वेल अवेर अफ यो के भन्छ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल। सो बेसिकली हामी त्यही सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल नै फलो गर्छौँ होइन।
सो यही कुरामा चाहिँ अलिकति हामी डुवेल गर्छौँ आज होइन. सो दिज आर द टपिक्स द्याट आई विल बी स्पिकिङ अबाउट. अनि त्यसपछि इफ देयर इज एनिथिङ इन बिट्विन यु क्यान पज मी एन्ड देन क्वेसन है. सो फर्स्टमा चाहिँ अब यो कन्टेन्ट एक्सपर्टहरूले कन्सल्ट गर्ने भनेको छ नि त. सो कन्टेन्ट एक्सपर्ट्स भनेको चाहिँ को हो त भनेर मैले अलिकति भन्न चाहेँ होइन. सो फर्स्टमा दिज कन्टेन्ट एक्सपर्ट्स आर टिचर्स होइन. दिज कन्टेन्ट एक्सपर्ट्स आर एडुकेटर्स एज इन लाइक जसले चाहिँ एडुकेसनमा नै अलिकति स्टडी गरेको छ, रिसर्च गरेको छ, काम गरेको छ होइन. करिकुलम एक्सपर्ट्सहरू हुनसक्छ जसले चाहिँ करिकुलम बनाउँछ होइन. एडुकेटर्सहरू भनेको चाहिँ जस्तै अब स्टुडेन्टहरूको चाइल्ड साइकोलोजी पढेको मान्छेहरू हुनसक्छ होइन. अर के भन्छ अब एडुकेसनमा चाहिँ कस्तो कस्तो नयाँ पेडागोजिजहरू आइरहेको छ होइन. कसरी चाहिँ अझ एडुकेसनलाई मोर प्लेफुल बनाउन मिल्छ अथवा एडुकेसनलाई चाहिँ अझ राम्रो कसरी बनाउन मिल्छ भनेर जसले चाहिँ रिसर्च अथवा एक्सपर्टिज हुन्छ नि उनीहरू पनि हुन्छ हाम्रो टिममा. एन्ड सो वी कन्सल्ट विथ देम होइन. सो ओके. सो अब टिचर्सहरूसँग चाहिँ हामीले कुन चाहिँ टपिकहरू गाह्रो छ त होइन. स्टुडेन्ट्सहरूलाई कुन चाहिँ गाह्रो भइरहेको छ त पढ्न, म्याथको कुन चाहिँ गाह्रो भइरहेको छ, नेपालीको कुन चाहिँ गाह्रो भइरहेको छ. सो वी आस्क देम होइन. अनि त्यसपछि अनि यो पेडागोजिज अनि यो एडुकेटर्सहरूले चाहिँ ओके तिमीहरूले चाहिँ यस्तो यस्तो खालको हुन्छ नि यस्तो यस्तो डिफ्रेन्ट एलिमेन्ट्सहरू ल्याउन सक्छौ गेम बनाउनको लागि भनेर अलिकति आइडियाजहरू दिन्छ होइन. अनि करिकुलम एक्सपर्टले चाहिँ ओके सो यो चाहिँ करिकुलमसँग चाहिँ अलाइन भइरहेको छ कि छैन त. यो अब स्टुडेन्टले सिक्न त सिक्ने तर उसलाई चाहिँ यो गेम खेलेर डाइरेक्टली करिकुलममा अथवा उसले स्कुलमा पढ्नुपर्ने कुराहरूमा चाहिँ एडिटिभ हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँहरूले फाइनल गर्नुहुन्छ क्या. सो दिस इज हाउ वी फाइनलाइज अ टपिक होइन. सो दिस कुड बी अब हामीले चाहिँ अब यो टपिक चाहिँ सपोज के भन्छ एउटा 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 सेलभित्र चाहिँ होइन एउटा एउटा अब सेलले चाहिँ कसरी काम गर्छ होइन. एनिमल सेलले चाहिँ कसरी काम गर्छ भन्ने हुनसक्छ क्या. जस्तै सो अब यसमा चाहिँ अब हामीले जान्छौँ होइन. सो फर्स्टमा चाहिँ अब मैले अघि नै भनेको जस्तै सो वी डिस्कस विथ टिचर्स. अनि ओके सो अब सेल गेम भन्ने एउटा चाहिँ बनाऊँ भन्ने भयो होइन. सो सेलले चाहिँ कसरी काम गर्छ भन्ने बनाऊँ भनेर चाहिँ हामीले अनि कन्सल्ट गर्न थालेपछि सो वी फाइनलाइज टपिक अब सेल गेम बनाउने भयो होइन. सो सेल गेम बनाउने भइसकेपछि चाहिँ सो बेसिकली अब गेमिफिकेसनको पार्ट स्टार्ट हुन्छ क्या. सो अब सेलको गेम त बनाउने तर कसरी बनाउने के बनाउने अनि हाउ डु वी स्टार्ट हाउ डु वी गो अबाउट दिस भन्ने कुरामा चाहिँ सो दिज आर थ्री अघि नै भनेको थिएँ मैले. सो दिज आर थ्री बेसिक थिङ्स द्याट वी निड टु आइडेन्टिफाई बिफोर डिजाइनिङ एनी गेम होइन. अनि सो गेम डाइनामिक्स भनेको चाहिँ अब ओके सो कस्तो खालको गेम बनाउँदा ओभरअलमा क्या. सो गेम जित्नको लागि चाहिँ के गर्नुपर्छ अथवा गेममा प्रोग्रेसन भनेको के हो भन्ने कुरा चाहिँ गेम डाइनामिक भयो होइन. अनि गेम मेकानिक्स भनेको चाहिँ अब जस्तै के अब कुनै पनि प्लेयर छ अथवा त्यो तिमीले चाहिँ गेम खेल्दा चाहिँ के चाहिँ गर्ने हो त. सो मेबी यु क्यान युज अ प्लेयर होइन. यु क्यान रन अ प्लेयर एन्ड देन मुभ अराउन्ड. सो द्याट कुड बी मेकानिक. अर यु क्यान कलेक्ट सर्टेन थिङ्स द्याट कुड बी मेकानिक होइन. अनि एस्थेटिक्स भनेको चाहिँ बेसिकली कस्तो फिल दिने हो त होइन. अब तिमी जङ्गलभित्र चाहिँ तिमीले एउटा जङ्गलभित्रको एउटा गेम बनाएको छ अथवा जस्तै अहिलेको सिचुएसन अहिलेको कन्टेक्समा चाहिँ सो सेल भन्ने टपिक फाइनलाइज भइसक्यो. अब ओके सेलभित्र चाहिँ कस्तो फिल हुन्छ त. हाउ अ प्लेयर सुड बी फिलिङ इनसाइड द सेल भन्ने कुराहरू चाहिँ गेम एस्थेटिक्समा आउँछ क्या. सो अब इट कुड बी इमोसनल. अब इमोसनल्ली पनि अब हामी ट्रिगर गर्नको लागि चाहिँ वी हेभ टु लाइक रिसर्च अलिकति साइकोलोजिकल पार्टहरू होइन. अब जस्तै कसरी चाहिँ हामीले एउटा प्लेयरलाई चाहिँ सेलभित्रको फिलिङ दिन सक्छौँ भनेर चाहिँ अनि वी स्टार्ट डिस्कसिङ होइन. सो दिज आर द थ्री थिङ्स द्याट वी हुन्छ नि निड टु नो राइट बिफोर लाइक गेमिफाइङ एनी गेम आइडिया होइन. सो यसमा चाहिँ अब जस्तै सेल गेममा चाहिँ होइन अब द प्लेयर वान्डर्स अराउन्ड द डिफ्रेन्ट सेल अर्ग्यानेल्स भनेको छ नि त. सो यो भनेको चाहिँ डाइनामिक भयो क्या. ओभरअलले चाहिँ अब ल ओके सो त्यो हामीले के गर्ने भयो भने एउटा प्लेयर आउँछ अनि उसले चाहिँ हुन्छ नि ऊ चाहिँ यताउता जान्छ क्या. सेलको घुम्न पाउँछ उसले फ्रिडम टु रोम होइन. सो अनि मेकानिक्स भनेको चाहिँ ओके उसले चाहिँ साइटोप्लाजममा मुभ गर्छ. मुभ गर्ने भनेको चाहिँ मेकानिक्स भयो. एन्ड देन सर्टेन इन्स्ट्रक्सन्सहरू दिन्छौँ हामी उसलाई. अनि उसले चाहिँ कुनै मिसन्सहरू हुन्छ होइन. अनि उसले चाहिँ त्यो मिसनहरूलाई चेज गर्छ अथवा पर्स्यु गर्छ होइन. सो दिज आर मेकानिक्स भयो क्या. मेकानिक्स भनेको चाहिँ तिमीले के गर्ने हो त एज अ प्लेयर भन्ने कुरा भयो क्या. अनि एस्थेटिक्स भनेको चाहिँ अब कस्तो फिल दिने भनेको थियो नि अघि न. सो अब एक हिसाबले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ वी चुज टु मेक देम फिल एडभेन्चरस भनेर डिसाइड गरौँ क्या. सो अब यो गेम सुड बी यो गेमको फिल चाहिँ एडभेन्चरस हुने भयो क्या होइन. सो बुझिरहेको छ है सबैले.
अहिलेसम्म एनी क्वेसन्स? आई नो यु क्यान टाइप मेबी अर आई नो बुझिरहेको छ कि अर ए मैले च्याट गराएको छैन? ओके बुझिरहेको छ भने यस भनिदिनु होइन, अनि त्यसो अर हुन्छ नि मेबी आई क्यान लाइक रिपिट केही बुझेको छैन भने चाहिँ यु क्यान अलवेज क्वेसन है। अरू मेरो आवाज पनि क्लियर आइरहेको छैन भने पनि प्लिज रिमाइन्ड मी इन द च्याट। ओके सो आई एम अज्युमिङ कि तपाईँहरूले बुझिराख्नु भएको छ भनेर है। सो अब कुनै पनि गेम बनाउन अगाडि सो वी विल डिसाइड अ टपिक एन्ड देन हुन्छ नि त्यो गेमिफिकेसनको पार्टमा चाहिँ डाइनामिक्स मेकानिक्स र एस्थेटिक्सलाई हामीले आइडेन्टिफाई गर्छौँ। अनि डाइनामिक्स भनेको चाहिँ के गर्ने हो त, त्यो गेम भन्ने वाट इज द गेम अल अबाउट, गेममा जित्ने भनेको के हो त होइन। अनि त्यसपछि सो यो डाइनामिक्समा चाहिँ मेन रुल जस्तै भयो क्या, बिग रुल होइन। अनि त्यसपछि मेकानिक्स भनेको चाहिँ सानो सानो रुल्सहरू, तिमीले प्लेयरलाई चाहिँ के गर्न दिने, अनि प्लेयरले चाहिँ कस्तो कस्तो प्रिभिलेजहरू पाउँछ होइन। सो दिज आर मेकानिक्स। एन्ड एस्थेटिक्स भनेको चाहिँ कस्तो फिल गराउन दिने, एन्ड देन इट हेज टु डु विथ साउन्ड्स होइन, इट हेज टु डु विथ आर्ट स्टाइल, इट हेज टु डु विथ कुन चाहिँ सेटिङ्समा राख्ने भन्ने कुरा भयो होइन। सो एन्ड देन वी डु अघि नै भनेको जस्तै सो यो कुराहरू थाहा भइसकेपछि चाहिँ अब पेपरमा लेख्न थाल्छौँ क्या, पेपरमा ड्र गरेर होइन। ओके सो बेसिकली कस्तो देख्छ त गेम भनेर अघि नै भनेको जस्तै सो यहाँ हामी चाहिँ यहाँ पुग्यौँ होइन। सो वी विल अब यहाँ चाहिँ अब हामीले पेपर प्रोटोटाइपिङ अथवा डिजिटल प्रोटोटाइपिङ गरेर चाहिँ वी फर्स्ट प्रोटोटाइप चाहिँ कसरी गर्छौँ भन्दा कस्तो देख्छ भनेर चाहिँ मैले देखाउन खोजेको। सो सेल गेमको चाहिँ पेपर प्रोटोटाइप यस्तो मात्रै थियो क्या। सो बेसिकली अब यस्तो अब सेल गेम भनेको के हो होइन, यसरी लेख्यो अनि त्यसपछि ओके के गर्न मिल्छ अब ऊ यसको आइडियाजहरू मात्रै लेखेछ क्या पेपरमा चाहिँ। अब जस्तै यसमा के हुन्छ, गोल्जी एपरेटसहरू छ, सेल मेम्ब्रेन होइन, अनि इआरहरू हुन्छ, अनि त्यसपछि मलिक्युल्सहरू हुन्छ होइन, इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, माइटोकोन्ड्रिया हुन्छ, माइटोकोन्ड्रियाको काम के हो। सो वी निड टु नो अल दिस थिङ्स होइन। अब के पढाउन लाग्यो भनेपछि त त्यो पढाउने विषय पनि त हामीले ज्ञान लिनु पऱ्यो नि त। सो त्यो कुराहरू पनि हामीले लेख्छौँ, अनि त्यसो त्यो कुरा लेखेपछि हामी फ्लो हो क्या। जस्तै अब सेल मेम्ब्रेन हुन्छ, अब फर्स्ट सिनमा चाहिँ यस्तो जस्तो ग्लुकोज चाहिँ हामीले कलेक्ट गर्ने भनेर लेखेको छ क्या यहाँ। अनि त्यसपछि यस्तो सेकेन्ड सिनमा चाहिँ यस्तो हुन्छ भनेर हामीले चाहिँ बेसिकली पेपरमा लेख्न थाल्यौँ क्या। सो दिस इज पेपर प्रोटोटाइपिङ नै हो क्या, यो नै हो क्या पेपर प्रोटोटाइपिङ भनेको। अनि पेपर प्रोटोटाइपिङ भनेर अब अलिकति थ्योरिटिकल्ली एक्सप्लेन गर्न खोज्दा चाहिँ लाइक पेपर प्रोटोटाइपिङ इज द बेस्ट वे टु टेस्ट एन्ड इटरेट द कोर गेम डिजाइन एन्ड वी क्यान डाइरेक्टली गेट रियल टाइम फिडब्याक होइन। अब जस्तै तिमीले गेम डिजाइन नै गर्न थाल्यौ अहिले नैदेखि भने चाहिँ तिमीले सपोज तिम्रो गेममा केही कमी कमजोरीहरू छ भने चाहिँ यु हेभ टु अगेन रिबिल्ड सम मोडलहरू होइन, सम सर्टेन तपाईँको कुनै कुराहरू हुनसक्छ होइन गेममा। अब जस्तै सपोज प्लेयरको एस्थेटिक, प्लेयरको फिल, प्लेयरको मुभमेन्टहरू चाहिँ त्यस्तो मन परेन अरे सपोज तपाईँको प्लेयरलाई। प्लेयर भनेको को हो भने भयो भन्दा हाम्रो लागि चाहिँ प्लेयर भनेको स्टुडेन्ट्सहरू भयो। अनि स्टुडेन्ट्सहरूलाई खेलाएर नै देखाउनु फिल लिनु पऱ्यो नि त। ओके उनीहरूसँग फिडब्याक त लिनु पऱ्यो। सो वी फर्स्टमा प्रोटोटाइप, आई थिङ्क यु आर वेल अवेर अफ प्रोटोटाइपिङ होइन। सफ्टवेयर डेभलपमेन्टमा पनि हामीले प्रोटोटाइपिङहरू गरेर हुन्छौँ, पेपर प्रोटोटाइपिङ गरेर हुन्छौँ त्यही जस्तो, अनि युजर एक्सपिरियन्सलाई इम्प्रुभ गर्नको लागि होइन। सो बेसिकली यो पनि त्यही नै हो। सो यसमा चाहिँ हामी के युज गर्छौँ भन्दा बिग सिट्स अफ पेपर, इन्डेक्स कार्ड, डायस, अब जे पनि हुन्छ सानो सानो कुराहरू होइन, फोन्सहरू, अब पोस्टेड ग्लुहरू होइन फर इन्स्ट्रक्सन्स। अनि यो सानो सानो कुराहरूले चाहिँ पेपरमै होइन हामीले मुभ गराएर चाहिँ उनीहरूलाई खेलाइदिने हो क्या। अनि वी निड टु कलेक्ट द अब फलोइङ थिङ्स भने चाहिँ अब खेलाउँदा चाहिँ के कलेक्ट गर्ने भन्दा सो हामीले चाहिँ उनीहरूले खेल्दा चाहिँ ओके उनीहरूलाई कस्तो फिल हुन्छ भनेर हेर्ने हो होइन। एन्ड देन अल्सो उनीहरूलाई कस्तो फिलिङ भइरहेछ, अनि रमाइलो भइरहेछ, कुन चाहिँ ठाउँमा रमाइलो भइरहेछ, कुन चाहिँ ठाउँमा बोर्ड भइरहेछ, कुन चाहिँ ठाउँमा कन्फ्युज भइरहेछ, अनि उनीहरूसँग सोध्ने होइन ओके उसलाई काहीँ खेल्न गाह्रो भइरहेछ कि। अनि त्यसपछि उनीहरूको लागि चाहिँ ओके सो के गर्दा चाहिँ तिमीहरूलाई सजिलो हुन्छ होइन, कुन चाहिँ तिमीहरूलाई सिकिरहेको फिल भइरहेछ कि छैन, सिन्स इट्स लर्निङ गेम्स होइन। सो दिज आर द सर्टन क्वेसन्स द्याट वी आस्क ड्युरिङ पेपर प्रोटोटाइपिङ क्या। अनि पेपर प्रोटोटाइपिङको चाहिँ अब एकदमै इक्जाम्पल नै दिन पर्दा चाहिँ सो यस्तो हुन्छ क्या होइन। अब सो यस्तो राख्यो, अनि द सिक्रेट अफ फन फेयर भन्ने चाहिँ एउटा गेम भयो होइन। सो अब यसरी हामीले चाहिँ कट गरेर डिफ्रेन्ट सिन्समा एन्ड देन लोडिङ पनि यसरी गराएर होइन। सो उनीहरूलाई चाहिँ बेसिकली पेपरमै गेम खेलाएर देखाउने क्या, ओके यस्तो हुन्छ है गेम भनेर। अनि गेमको मेकानिक्सहरू, डाइनामिक्सहरू चाहिँ हामीले उनीहरूलाई टेस्ट गर्ने जस्तै पुटिङ द टेस्ट होइन। सो आई होप यु गेट द फिल होइन।
ओके गेम डिजाइन भनेको चाहिँ मतलब पेपर प्रोटोटाइपिङ भनेको चाहिँ के हो भनेर। सो तिमीहरूले चाहिँ यही कुरा सफ्टवेयर डेभलपमेन्टमा पनि इम्प्लिमेन्ट गर्न मिल्छ क्या। जस्तै गेम भने पनि एउटा सफ्टवेयर त हो नि होइन। अब वेबसाइट बनाउँदा पनि मेबी यु क्यान डु दिज टु इन्क्रिज युजर एक्सपिरियन्सेस एन्ड देन हुन्छ नि डाइरेक्टली टेस्ट गर्दा हुन्छ पेपर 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 स्टेजमा के। अनि सो द्याट तिमीहरूको चाहिँ टाइम वेस्ट नहोस् होइन, रिसोर्सेस वेस्ट नहोस् भनेर। या सो आई विल मुभ फरवर्ड। सो यो अघि नै हेलो क्वेसन। सर। यस यस यस। सर च्याटमा यसरी हेरिदिनु नि, एउटा क्वेसन आएको छ। ओके ओके स्योर। Is Cell game just an example? Yes, yes, it is launched and it is there. And I am also showing the game itself, like फर्स्टदेखि नै लास्टसम्म हामीले अहिलेसम्म चाहिँ कस्तो बनायौँ भनेर पनि देखाउँछौँ है त सलिना। थ्याङ्क यू फर आस्किङ द्याट क्वेसन। ओके आई होप आई क्लियर इट अप। सो या सो सेल गेम चाहिँ अब हामीले पेपर प्रोटोटाइपिङ फेजमा भयो होइन, अघि नै मैले देखाएको थिएँ। एन्ड देन सो यो पेपर प्रोटोटाइपिङबाट चाहिँ अलिकति अब ओके सो हामीले खेलाएर पनि हेऱ्यौँ। अब खेलाएको पनि फोटोहरू थियो तर आई कुड नट कलेक्ट स्टुडेन्ट्सहरूले खेलेको। हामी चाहिँ स्कुल्सहरूमा जान्छौँ क्या। अनि अब यो चाहिँ फोर फोर होइन आई थिङ्क दिस इज फर 6th ग्रेडको गेम हो। अनि 6th ग्रेडमा गएर स्टुडेन्ट्सहरूलाई चाहिँ खेलाएर उनीहरूको फिडब्याक लिएर एन्ड सबै फाइनलाइज भइसकेपछि फाइनलाइज एज इन लाइक ओके दिस गेम इज गुड टु गो भइसकेपछि बल्ल वी स्टार्ट टु लाइक डिजिटल्ली हामीले प्रोटोटाइप गर्न थाल्छौँ क्या। ओके सो अब यसमा चाहिँ देखिराख्नु भएको छ होइन। सो देयर आर डिफ्रेन्ट लेभल्स, एनर्जी लेभल्सहरू एन्ड देयर इज दिस रोबोट होइन। दिस इज सपोज टु बी न्यानोबट क्या। खासमा चाहिँ दिस इज अ फ्युचरिस्टिक गेम होइन वेयर अब तपाईँको यो हेर्नुभयो भने पनि सो यहाँ लेखि पनि रह हुन्छ। सो वी गिभ देम टु सेलेक्ट अ माइक्रोबट होइन। बेसिकली माइक्रोबट सेलेक्ट गरेर चाहिँ अनि उसले चाहिँ माइटोकोन्ड्रिया चाहिँ फङ्सन भइरहेको छैन भनेर देखेर चाहिँ होइन। सो माइटोकोन्ड्रिया किन फङ्सन भइरहेको छैन भनेर अनि त्यसपछि उसले चाहिँ घुम्छ क्या सेलभित्र नै। खासमा चाहिँ त्यो हो आइडिया, तर यसमा चाहिँ खासै आएको चाहिँ छैन, तर द्याट्स द मेन आइडिया। माइटोकोन्ड्रिया चाहिँ विराम भएर चाहिँ होइन। सो खासमा चाहिँ एकदम सेलुलर लेभलमा चाहिँ भोलि पर्सि यो हाम्रो बायोटेक टेक्नोलोजी चाहिँ अगाडि बढिसकेपछि चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ गरेको हो। एन्ड देन मिन वाइल द स्टुडेन्ट्स गेट टु इमेजिन यस्तो हुन्छ भनेर पनि। अनि अब बच्चा बेला चाहिँ उनीहरूलाई जहिले पनि डट गराएर हुन्थ्यो नि त। जस्तै होइन आई थिङ्क आई हेभ यो त अर्कै गेम भयो होइन, यो अर्कै भयो। सो खासमा चाहिँ अब स्टुडेन्ट्सहरूलाई चाहिँ अब सेलको डायग्राम जहिले डट गराएर मात्र हुन्छ नि त। इफ यु रिमेम्बर मैले पनि डट गराएँ होइन। तर तर अब त्यो त्यो सबै यादै छैन क्या। तर यो सेल गेम एकचोटि खेलिसकेपछि चाहिँ ओके अलिकति ओके माइटोकोन्ड्रियाको काम यो हो अनि माइटोकोन्ड्रियाले यही हो गर्छ अनि हाम्रो जिउमा चाहिँ यसरी चाहिँ सेल्सहरू बसिरहेको हुन्छ भनेर अलिकति आइडिया हुन्छ भनेर चाहिँ खासमा हामीले सेल गेम नै चुज गरेको थियो होइन। सो त्यस्तै हो। सो अब यसमा सेलमा केही प्रब्लम भइरहेको हुन्छ होइन। अनि माइटोकोन्ड्रियाले चाहिँ रोम गरेर जान्छ कतै कतै होइन। सो द्याट्स द होल गेम नै भनौँ होइन। अनि यसरी अलिकति फाइनलाइज भइसकेपछि चाहिँ हामीले एसेट डिजाइन स्टार्ट गऱ्यौँ क्या। एसेट डिजाइन गरिसकेपछि चाहिँ बल्ल अनि यो हामीले आर्ट बनाउन थाल्यौँ होइन। अब दिस इज इन्डोप्लाज्मिक रेटिकुलम अनि यो माइटोकोन्ड्रिया भयो अनि यो लाइसोसोम छ यहाँ। अनि त्यसपछि यो आई थिङ्क दिस इज के भेहिकुलहरू छ। अनि त्यसपछि यो पछाडिको चाहिँ त्यो साइटोप्लाज्म हो यो ग्रिन ग्रिन कलरको होइन। अनि सर्टेन टाइम पनि दिइरहेछ यु क्यान सी होइन। अनि यु मुभ दिस माइक्रोबट अराउन्ड होइन। सो यस्तो छ। सो यस्तोसम्म स्टेजमा आइसकिसकेपछि चाहिँ सो नाउ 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 चाहिँ होइन यो स्टेजमा आयो क्या। सो हामीले यहाँ लेखेछ होइन सबै कुराहरू माइक्रोबटले के गर्छ सबै यसो लेख्छौँ हामीले होइन। अनि त्यसपछि के अब एउटा कुनै पनि क्यारेक्टरको चाहिँ मेन क्यारेक्टरको चाहिँ के पावरहरू हुन्छ होइन। अनि त्यसपछि के गर्ने प्रिभिलेजहरू दिने यहाँ लेखेको हुन्छ क्या यस्तै। सो दिज आर द थिङ्स द्याट वी राइट फर्स्टमै। अनि त्यसपछि त्यो चाहिँ हामीले पेपर प्रोटोटाइप गर्दा नै थाहा हुनुपर्छ नि त। सो थाहा भइसकेको हुन्छ क्या बेसिकली एउटा गेम चाहिँ कस्तो हुन्छ भनेर पुरै इमेजिन गर्न सकिसकेको हुन्छ। एन्ड बल्ल वी विल स्टार्ट डिजाइनिङ दिज एसेट्स। अनि त्यसपछि फिलको लागि चाहिँ वी अल्सो डिजाइन साउन्ड्सहरू होइन। अनि त्यसपछि एनिमेसन्सहरू अघि नै भनेको जस्तै। एन्ड देन सो हामीले चाहिँ अनि युनिटीमा डेभलप गर्छौँ होइन। देन वी बिगिन द डेभलपमेन्ट होइन। सो तर मैले यहाँ चाहिँ किन यो स्लाइड राखेँ भन्दा बिकज आई वान्टेड टु एक्सप्लेन हामी युनिटी नै किन चुज गऱ्यौँ सिन्स देयर आर अदर गेम इन्जिन्स एज वेल भनेर होइन। सो यो बेसिकली गेम इन्जिन भनेको चाहिँ सफ्टवेयर डेभलपमेन्ट इन्भाइरोमेन्ट वेयर यु क्यान क्रिएट गेम्स होइन। सो आई थिङ्क यु नो वाट गेम इन्जिन इज। देयर आर डिफ्रेन्ट गेम इन्जिन्स होइन।
अब युनिटी अब अनरियल चाहिँ धेरैले सुनेको हुन्छ अनि सोर्स पनि सुनेको हुन्छ होइन सो हामीले युनिटी नै किन चुज गऱ्यौँ भन्दा चाहिँ बिकज वी वेयर अलरेडी किनभने आई वाज द वान who led this project होइन त्यति बेला अनि त्यसपछि वी ह्याड टु लाइक रिसर्च कुन चाहिँ प्लेटफर्म गेम इन्जिन युज गर्ने भनेर अनि वी वर अलरेडी अलिकति जेएसमा पहिला नै काम गरेको भएर सो अनि युनिटीमा चाहिँ जेएसमा पनि गर्न मिल्ने भयो एन्ड देन अल्सो सिसार पनि हामीले पहिला अब गरेको जावा पढे एडभान्स जावाहरू पढेको भएर अनि अब्जेक्ट ओरिएन्टेड ओके सो लेट्स पिक दिस अप भन्ने यो वान अफ द रिजन्स थियो एन्ड देन अर्को भनेको चाहिँ सो आई क्यान सो यु होइन जस्तै यो प्रोजमा चाहिँ अब प्रोजमा चाहिँ मेन अब यो एसेट स्टोर भन्ने हुन्छ क्या युनिटीमा वे यु क्यान गेट अ लट अफ फ्री एसेट्स क्या सो अनि त्यहाँ चाहिँ अलरेडी कोडेड मोडलहरू पनि हुन्छ क्या कोड पनि पाउँछ सबै पाउँछ एन्ड देन यु जस्ट हुन्छ नि इम्पोर्ट द्याट टु यर प्रोजेक्ट एन्ड देन युज द्याट क्या सो त्यस्तो गाह्रो पनि हुँदैन क्या गेम डेभलप गर्न होइन अनि अनि त्यो द्याट्स वाइ वी चोज गेम के भन्छ युनिटी गेम इन्जिन अनि त्यसपछि अब एज यु क्यान सी अब यस्तै हो सबै युनिटीको कस्तो के भन्छ यसलाई युनिटीको वर्क स्पेस चाहिँ यस्तो देख्छ होइन यहाँ हायरार्की हुन्छ बिचमा चाहिँ सिन हुन्छ साइडमा इन्सपेक्टर हुन्छ तल प्रोजेक्टको सबै फाइल्सहरू हुन्छ होइन सो हायरार्की चाहिँ यो लेयर जस्तै भयो फोटोसपको सिनमा चाहिँ कस्तो देखिरहेको छ तिम्रो क्यानभास जस्तो भयो अनि राइटमा चाहिँ तिम्रो त्यो सर्टेन यो हुन्छ नि यो सर्टेन एसेटहरूमा चुज गरिसकेपछि त्यसमा चाहिँ के हुन्छ भनेर जस्तो यु क्यान सी होइन सो यो चाहिँ हाम्रो एउटा स्क्रिनसट हो बकेट एन्ड टाइल्स भन्ने गेमको होइन अनि यसमा चाहिँ अब डिफ्रेन्ट टाइल्सहरूको इमेजेसहरू छ अनि यहाँ अब तिम्रो इन्सपेक्टर छ अनि यहाँ चाहिँ अब लेयर्सहरूमा तिम्रो डिफ्रेन्ट गेम एलिमेन्ट्सहरू छ होइन गेम अब्जेक्ट्स भन्छ युनिटीमा चाहिँ अनि त्यही हो सो यस्तो देख्छ होइन बेसिकली युनिटी अब ओभरवेल्म चाहिँ हुनु पर्दैन यो हेर्दा नै कस्तो गाह्रो जस्तो हुन्छ होइन सो मैले चाहिँ यसमा तिमीहरू आफैले हेर होइन एकचोटि युनिटी भने कस्तो हुन्छ डाउनलोड गरेर हेर्दा हुन्छ बिकज इट्स फ्रीली अभाइलेबल एन्ड इट्स फ्री द्याट इज अल्सो वान अफ द रिजन्स वाइ वी चोज युनिटी होइन अर्को कुरा भनेको चाहिँ हामीले युनिटी किन चुज गरेको भन्दा बिकज यो लर्न डट युनिटीमा चाहिँ सबै फ्रीमा सिक्न मिल्छ क्या धेरै कुराहरू थियो क्या सो लर्निङको लागि गेयर हुनको लागि त्यस्तो गाह्रो थिएन क्या सो वी चोज युनिटी होइन सो आई होप यु आर कन्भिन्स्ड वाइ वी चोज युनिटी भनेर एन्ड देन अनि अब कोलाबोरेसनको हिसाबमा चाहिँ अब गीत नै युज गरेको थियो हामीले तर पहिला के भन्छ युनिटीमा पनि देयर इज दिस कोल्याब यहाँ देख्नु भएको छ होला यो कोल्याब युनिटीको आफ्नै कोलाबोरेसन टुल पनि छ तर सिन्स अब वी आर प्रोफिसियन्ट इन गीत सो वी चोज गीत नै अनि गीतमा अब ब्रान्चेसहरू क्रिएट गरेर अनि त्यसपछि हाम्रो डिफ्रेन्ट 3जना डेभलपरहरूले एउटैमा काम गर्छ होइन सो वी युज टु ह्याभ डिफ्रेन्ट ब्रान्चेस फर डिफ्रेन्ट मोडल्स एन्ड देन यु युज टु वर्क एन्ड देन मर्ज यो डिफ्रेन्ट ब्रान्चेसहरू एन्ड देन कम अप विथ मास्टर ब्रान्चमा चाहिँ पुस गरिदिन्थ्यो होइन सो दिस वाज द इन्टिग्रेसन द्याट वाज डन होइन सो अब तपाईँहरूले हेर्नुभयो होइन सेल गेम चाहिँ यस्तो छ भनेर सो आई विल डेमो होइन सेल गेम कस्तो देख्छ अहिले भनेर इट्स नट त्यस्तो सोफिस्टिकेट छैन सो दिज आर अल द गेम्स द्याट वी डिजाइन इन लास्ट 2 years होइन डेभलप्ड लास्ट 2 years अनि यो सबै लर्निङ गेम्स नै हो होइन अब जस्तै यहाँ ओभर गर्नुभयो भने म्याथ्स एन्ड मोस्टली चाहिँ के सिकाउँछ भनेर यहाँ लेखिरहेको छ होइन फन गेम्स टु किप प्र्याक्टिस अर्थमेटिक होइन सो सेल गेममा चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ सो यो चाहिँ एकदम प्रिमिटिभ नै छ अब यसमा अझ पनि हामीले गर्नु चाहिँ धेरै नै भएको छ सो लेभल 1 गऱ्यो भने सो यस्तो एउटा अब उसले इन्स्ट्रक्सन दियो होइन सपोज डेलिभर 5 ग्लुकोज मोलिक्युल्स टु द डाइङ माइटोकोन्ड्रिया भन्यो एन्ड देन वी हेभ टु फाइन्ड माइटोकोन्ड्रिया क्या अब यहाँ राइटमा चाहिँ तपाईँले देखिराख्नु भएको होला होइन त्यो माइटोकोन्ड्रिया कहाँ छ भनेर डिरेक्सन दिइरहेको छ कि अब सबै तपाईँले ठोकिनु भयो भने चाहिँ यस्तो हुन्छ अब लाइसोसोम भनेको यो भनेर थाहा भयो नि त उसलाई होइन अनि त्यसपछि यो भनेको चाहिँ भेकुल भयो होइन अब यो अनि त्यसपछि वी कलेक्ट दिज अनि यो चाहिँ हेल्दी माइटोकोन्ड्रिया रहेछ अनि यो चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम रहेछ यो चाहिँ न्युक्लियस रहेछ होइन अनि यो चाहिँ स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम रहेछ सेल लाइफ टाइम पनि घटिरहेको छ होइन दिस इज बेसिक क्या अब एकदमै अब लाइसोसोमको पनि पार्ट आएन सो लाइसोसोमलाई पनि अब बेसिकली के भन्छ यही अब यसको
यसमा चाहिँ खासै केही छैन क्या यो गेममा चाहिँ एकदम प्रिमिटिभ छ तर जस्ट वान्टेड टु सो यो गेम किन भन्दा अब यसमा एकदम सिम्पल छ नि त यो देखाउनलाई पनि ठिक छ अनि अब यो के भन्छ एटिपिजहरू कलेक्ट गर्यो ग्लुकोज होइन ग्लुकोजहरू कलेक्ट गर्यो एन्ड देन वी गिभ द्याट ग्लुकोज टु विच एभर सेलको अर्ग्यानेल इज सफरिङ क्या अब यहाँ मिनी म्याप पनि हामीले राख्ने प्लान गर्दा हो होइन खासमा अब सपोज त्यसो यो माइक्रोबटको एनर्जी पनि घटिरहेको छ नि त होइन मुभ अराउन्ड भएर अनि यो चाहिँ अब तिम्रो वान अफ द मेकानिक्स भयो क्या ल अब त्यस एनर्जी सक्यो नि त सो यो गेम चाहिँ यस्तो इट टर्न आउट दिस वे क्या बेसिकली टर्न आउट दिस वे अनि या सो यो आई थिङ्क यु क्यान एक्सेस यता पनि होइन अब तिमीहरूलाई म लिङ्क पनि पठाइदिन्छु अनि त्यसपछि अब यसमा चाहिँ केही नै छैन खासमा एकदम सिम्पल छ होइन अब गेम अब यो सेलमा चाहिँ घुम्ने अनि वी गिभ देम फ्रिडम टु रोम एन्ड देन इमेजिन एक हिसाबले एन्ड देन यस्तै मिसनहरू क्रिएट गर्ने सानो सानो एन्ड देन उनीहरूले चाहिँ गर्छ त्यो मिसनहरू युजिङ द माइक्रोबट अनि त्यसपछि त्यही हो सो द्याट्स अल अबाउट द सेल गेम चाहिँ होइन अनि त्यसपछि सो यो भयो होइन सो यो सेल गेम चाहिँ अब हामीले जस सो एउटा गेम चाहिँ कसरी डेभलप हुन्छ हाम्रो ओएल नेपालमा भन्नु चाहिँ मैले अलिकति सरल देखाउनु खोजेको भयो होइन अनि त्यसपछि अब युनिटीको कन्स भनेको चाहिँ अब यो हेभी छ होइन अलिकति अनि त्यसपछि अब ओल्डर मेसिन्सहरूमा चाहिँ चल्दैन तर आई थिङ्क यु गाइज हेभ एकदम लेटेस्ट ल्यापटपहरू छ होला सबैको त्यस्तो लेटेस्ट नभए पनि एटलिस्ट 8th जेनेरेसन i5हरूमा त मजाले सपोर्ट गरिरहेको हुन्छ अनि त्यसपछि अघि नै भने जस्तै अब यसमा धेरै फ्री एसेट्सहरू छ यु क्यान लाइक एड दिज एसेट्स होइन अनि यो कोलाबोरेसन कुरा भयो अनि त्यसपछि गेम डेभलपमेन्ट सकिसकेपछि पनि वी अगेन टेस्ट होइन किनभने युजर एज इन लाइक गेम खेल्ने मान्छेलाई चाहिँ त्यो त बुझ्नु पऱ्यो नि त मेन उनीहरूले सिक्ने कुरा चाहिँ सिकिरहेको छ कि छैन भनेर वी निड टु अस्योर अनि सो त्यसैले चाहिँ हामी इन्टरेक्टिभ टेस्ट गर्छौँ एन्ड देन अब यही नै हो होइन ओभरअल आई वान्ट टु सेयर एभ्रिथिङ यही नै हो अनि लास्टमा चाहिँ अब यति गफ गरेँ मैले होइन गफ हाने होइन अब यो आई एम स्योर यु वन्ट रिमेम्बर एभ्रिथिङ यो कुराको तर वाट आई वान्टेड टु यु गाइज टु टेक अवे एक हिसाबले होइन आई बिलिभ इन टेक अवेज लाइक यस्तो सेसनमा आयो अनि गफ सुन्यो अनि सक्यो जस्तो हुन्छ त्यो जस्तो होइन सो वान अफ द टेक अवेज इज इन युनिटी इज इजी टु लर्न होइन अनि युनिटी अब तिमीहरू धेरै जस्तो चाहिँ आई स होइन तिमीहरू खासै गेम डिजाइन गेम डेभलपमेन्टमा चाहिँ खासै इन्ट्रेस्टेड छैन रहेछ भनेर अनि वाट आई बिलिभ इज दिस गेम डेभलपमेन्टले चाहिँ के दिन्छ भनेर वाइ यु सुड हुन्छ नि ट्राई गेम डेभलपमेन्ट भनेर चाहिँ भन्दा लाइक गेम डेभलपमेन्ट विल हेल्प यु लर्न लट अबाउट युजर एक्सपिरियन्स टेस्टिङ कसरी गर्ने होइन अनि त्यसपछि डिफ्रेन्ट एउटा फुल होलिस्टिक प्रोजेक्ट कसरी बनाउने भनेर चाहिँ युनिटीले धेरै हेल्प गर्छ क्या अनि त्यसपछि अर्को भनेको चाहिँ अब अर्को के अब जस्तै अब यो अहिलेको लागि चाहिँ 2D गेम डेभलपमेन्ट कोर्सेसहरू फ्रीमा अभाइलेबल छ मैले अघि learn.unity-मा यु क्यान स्टार्ट त्यहाँ अनि त्यसपछि डोन्ट फर्गेट टु प्रोटोटाइप क्या फर्स्टमा नर्मली चाहिँ गेम डिजाइनहरू गर्छ अनि गेम डिजाइन दिमागमा पुरा क्लियर नहुँदा नै गेम डेभलप गर्न थाल्छ एन्ड देन बिचमा के गेम आउटकम चाहिँ खासै राम्रो हुँदैन अनि पछि लास्टमा चाहिँ वी हेभ टु ट्र्यास हुन्छ नि हामीले गरेको काम विच इज भेरी हर्टफुल त्यो नहोस् भनेर एन्ड देन अर्को भनेको चाहिँ अभियसली अब गेम डिजाइन गेम डेभलपमेन्ट मात्रै रिलेटेड नभएको न एनिथिङ एल्स हुन्छ नि अब तिमीहरूले रियाक्टको हुनसक्छ अथवा कुनै मसिन लर्निङको कोर्सेसहरू हुन्छ नि अब गरिरहेको हुनसक्छ सिन्स अब हाम्रो कोर्स एरियामा पनि कति स्कलरसिप्सहरू इजिली अभाइलेबल छ यु क्यान अप्लाई एन्ड देन त्यो एक्सपिरियन्सहरू पनि तपाईँहरूले कम्युनिटीमा जस्तै नस्कको कुनै प्रोग्राममा यस्तै सानो मैले सेयर गरेको जस्तै यु क्यान सेयर एटलिस्ट इट विल बी at least it will help you like better your presentation skills and then also reflect on what you actually learned होइन अनि त्यसपछि के ओके मैले चाहिँ यो सिकेँ भनेर अलिकति रिएस्योरेन्स र रिभिजन जस्तो पनि हुन्छ सो त्यही नै हो द्याट्स अल आई वान्टेड टु से होइन आजको लागि चाहिँ अनि त्यसपछि लास्टली चाहिँ अब इफ यु गाइज आर रियली इन्ट्रेस्टेड म गेम डिजाइनिङ नै पढ्छु अथवा नट लर्निङ गेम्स मात्र होइन कुनै पनि गेम डिजाइन नै गर्नु मन छ मलाई गेम डेभलपमेन्ट नै गर्नु मन छ भने पनि प्लिज मलाई मेसेज गर्दा हुन्छ पछि होइन अथवा वी क्यान क्रिएट अ फर्म होइन एन्ड देन आई क्यान सेन्ड यु इन द नस्कको ग्रुप एन्ड देन विवेक एन्ड
हाम्रो के भन्छ होस्ट भाइ वी क्यान फरवर्ड टु यु एन्ड देन हुन्छ नि त्यो साइन अप गरिसकेपछि वी क्यान क्रिएट अ ग्रुप एन्ड देन हुन्छ नि एमआइटीको यो फिलिप ट्यान भन्ने प्रोफेसर छ मैले पनि उहाँसँगै सिकेको हो एन्ड देन आई एक्चुली वेन्ट टु एमआइटी फर दिज क्लासेस क्या लाइक 2 year आई थिङ्क इयर एन्ड हाफ हो एन्ड देन त्यहाँ रमाइलो भएको थियो जस इट वाज भेरी फ्रुटफुल उसकोसँग सिकेको कुराहरू एन्ड देन आइएम स्योर इट विल बी एडिटिभ टु यर के भन्छ अब जस्ट इन केस इफ यु आर हुन्छ नि अफ फर यर मास्टर्स अर फर्दर स्टडिजहरूको लागि पनि एन्ड देन अल्सो नलेज बेसको लागि एन्ड देन लाइक आई सेड गेम डेभलपमेन्टले गेम डिजाइनले चाहिँ विल ट्रिगर अ लट अफ क्रिएटिभ साइड अफ यु जस्तो लाग्छ मलाई या सो त्यही नै हो एनी क्वेसन्स अनम्युट गरेर सोद्धा पनि हुन्छ है या ब्लेन्डर वर्क्स फाइन ए ब्लेन्डर र युनिटी ब्लेन्डरमा चाहिँ आई हेभ नट त्यस्तो खासै के भन्छ धेरै नलेज चाहिँ छैन मलाई होइन ब्लेन्डरमा तर आई डिड ट्राई पहिला हामीले नस्कमै हुँदा लाइक कलेजमै एन्ड देन त्यति बेला चाहिँ अब 3D मोडल्सहरू गर्न नमिल्छ भनेर चाहिँ थाहा छ मलाई तर आई एम नट स्योर ब्लेन्डर इज अ गेम इन्जिन होइन अनि त्यसपछि ब्लेन्डरको मोडलहरू चाहिँ मजाले इम्पोर्ट गर्न मिल्छ युनिटीमा द्याट आई क्यान अस्योर या So I will stop the presentation. Yeah. Any other questions or do any? So again, भनेको जस्तै if you are interested, then more form or पठाइदिन्छु, and then you can sign up for the classes. एमआइटी को क्लासको बारेमा मलाई भनिदिनु लाइक कस्तो के खासमा अब I can show you है भयो म so last time चाहिँ सो खासमा चाहिँ के हो भन्दा एमआइटीको प्रोफेसरले चाहिँ तिमीलाई अनलाइनमा क्लास लिइदिन्छ होइन अनि त्यो क्लास चाहिँ तिम्रो गेम डिजाइन अनि बेसिकली गेम चाहिँ कसरी डिजाइन गरिन्छ भन्ने कुरामै लिइदिन्छ अनि सो यु गेट टु लर्न एन्ड देन अल्सो यु क्यान त्यो सर्टिफिकेसन चाहिँ आई एम नट स्योर होइन उनीहरूले दिन्छ कि दिँदैन तर दिने चान्सेस इज हाई सो यु विल हेभ अ सर्टिफिकेट अल्सो तर सर्टिफिकेट त अब थाहा छैन मलाई हाउ मच भ्यालु इट हेज फर यु त्यही नै हो ओभरअल अब प्रोटोटाइपिङको नि डेस्कमा होइन अब जस्तै प्रोटोटाइपिङ गर्ने त भन्यो तर केही कुराहरू कन्सिडर गर्नुपर्छ प्रोटोटाइपिङ गर्दा होइन अनि त्यसपछि अब डेभलपमेन्ट साइड अफ थिङ्समा त धेरै नै छ होइन देयर आर लट अफ थिङ्स अब 3D अब यो हामीले अब के सिक्ने भन्ने कुरा हो एन्ड देन त्यही अनुसार जस गेम डिजाइनको सब डोमेनमा धेरै कुराहरू छ होइन इट्स अ बिग अम्ब्रेला त्यहाँबाट चाहिँ अब तिमीलाई कुन चाहिँ सिक्नु मन छ अनि त्यही अनुसार पिक गर्दा हुन्छ होला मैले फर्ममा पनि त्यही अनुसार आई विल एड डिफ्रेन्ट अप्सन्स सो द्याट यु हेभ अनि अलिकति रिसर्च गर्दा पनि हुन्छ आफैले पनि ओके सो गेम डिजाइनमा के पर्छ होइन अब गेम डिजाइन कसरी गरिन्छ गेम डिजाइनको गेम डेभलपमेन्टको इन्डस्ट्री कस्तो छ होइन त्यस्तो कुराहरू पनि हेर्दा हुन्छ एन्ड देन इफ यु आर इन्ट्रेस्टेड देन या इभन चाहिँ तातो इथर प्याडमा क्वेसनहरू आएको छ त्यही हेरिदिनु त कहाँ त इथर प्याडमा तपाईँलाई र विवेक दाइ हुन्छ इथर कार्ड भनेको कता छ इथर प्याड सर इथर प्याड भने सर च्याट सेक्सनमा छ सर सरी यस आई गट इट ओके स्लो देन लोड भइरहेछ हैन ओ सो मेनी क्वेशन्स नाइस आई लाइक्स I will share पनि okay so section 1 what is your name okay section 2 I didn't XYZ part of your talk okay so कहाँ छ खोइ where the एक्जाम्पल भयो त्यो अरु क्वेशनहरु एक्जाम्पलको तलपट्टि क्वेशन हेर्नु न I am not good at physics can I learn yeah त्यो त अब फिजिक्स पनि अलिकति इम्पोर्टेन्ट चाहिँ हुन्छ होइन तर त्यस्तो अब मैले अघि पनि भन्दा थिएँ भाइहरूलाई हेर्नु आई एम अल्सो आई डोन्ट कन्सिडर माइसेल्फ एज अ गुड फिजिक्स स्टुडेन्ट एक हिसाबले मलाई पनि खासै आउँदैन मैले लास्टमा कटाएको हो फिजिक्सको ब्याग होइन अब एन्ड देन चाहिने बेला सिक्ने कुरा हो होइन चाहिने बेला अलिअलि सिक्न सक्नु पर्यो अब अहिले गुड नहोला तर पछि गुड हुन सकिन्छ नि त चाहिने बेला इफ समथिङ रिक्वायर्स देन यु हेभ टु गो फर इट अब त्यो चाहिँ हो अनि गेमिङ इन लिनक्स या
गेमिङ इन लिनक्स भन्नाले कस्तो हो, कसले सोधेको हो एक्ज्याक्टली, यो क्वेसन चाहिँ एकदम भेग छ होइन, स्पेसिफिकली के भन्न खोजेको चाहिँ सोध्नु न। एनिवे कसको हो यो क्वेसन? प्रोबेबली गेम डेभलपमेन्ट इन लिनक्स हो कि। ए गेम डेभलपमेन्ट इन लिनक्स, या अब युनिटी पनि अहिले चाहिँ कम्प्याटेबल छ होइन गेम डेभलपमेन्ट, मतलब लिनक्समा। मैले पहिला युनिटी उबुन्टुमा ट्राई गरेको थिएँ होइन, एन्ड देन इट वाज वर्किङ फाइन। तर अब जस यो मेरो चाहिँ अब यो ग्राफिक कार्डको सपोर्ट अलि राम्रो नभएर, त्यसपछि अल्सो अल्सो अब यो अरू प्रोजेक्टहरू पनि छ यो एक हिसाबले के भन्छ, यो डिफ्रेन्ट विन्डोज एप्लिकेसन नै मैले EXE फाइलहरू बनाउनुपर्छ क्या मैले, अनि द्याट इज वाइ आई ह्याड टु लाइक अप्ट आउट। मेबी यु गाइज आर थिङ्किङ ओके यो नस्कको हो ब्रो, दिस इज ओपन सोर्स एन्ड यु आर युजिङ विन्डोज होइन, त्यस्तो हुनसक्छ। सो या, अनि अर्को चाहिँ करियर इन गेम डेभलपमेन्ट इन एरिया, त्यस्तो खासै छैन होइन, आई ब्लन्टली फ्र्याङ्क, एकदम ब्लन्टली फ्र्याङ्क। सो खासै मैले चाहिँ देखेको छैन, तर देयर आर 3 or 4 गेम डिजाइन अर गेम डेभलपमेन्ट स्टुडियोज द्याट आई नो इन नेपाल। अनि हामीलाई पनि गेम, अब जस्तै म पनि गेम डेभलपर थिएन पहिला, आई वाज अ वेब डेभलपर, आई वाज टेलिङ विवेक एन्ड अदर फ्रेन्ड्स अघि न वाइल अगो बिफोर स्टार्टिङ द सेसन। अनि त्यति बेला चाहिँ अब आई हेड टु लर्न, अनि युनिटी चाहिँ सजिलो छ त्यसैले मैले चुज गरेँ। तर वाइल वी वेयर लाइक ट्राइङ टु हायर अ गेम डिजाइनर अ गेम डेभलपर स्पेसिफिकल्ली होइन, इट वाज भेरी हार्ड। हामीलाई 3 महिना लागेको थियो एकजना मान्छे भेटाउनु होइन, अनि इट अल्सो मिन्स द्याट देयर आर नट मच गेम डेभलपर्स होइन। सो एकदमै के भन्छ त्यसलाई, ब्लु ओसन भन्छ के भन्छ, जस खाली मैदान छ अहिले। सो इफ यु वान्ट टु, अब देयर आर अ फ्यु नेपाली गेम्सहरू पनि छ होइन, प्रायः यु हेभ हर्ड पनि होला यो, आई थिङ्क आई फरगट होइन, नेपालीले बनाएको गेम एकदम हिट भएको वाला थियो नि, लुडो यस यस। अनि सो दिज आर अल्सो गेम्स द्याट जस आफूले पनि गेम बनाएर अब त्यो आफ्नै जस्तै मैले चाहिँ धेरै कुराहरू देख्छु होइन, गेम डेभलपमेन्ट इज अल्सो अबाउट स्टोरी टेलिङ पनि हो क्या। सो देयर आर सो मेनी स्टोरिज टु बी टोल्ड हाम्रो नेपाली कल्चरको होइन, हाम्रो हिस्ट्रीको। जस्तै अब इफ यु कम अप विथ पृथ्वीनारायण शाहको कुनै अब एकीकरणको गेम हुनसक्छ होइन, एन्ड देन इफ यु क्यान सेल द्याट टु द होल वर्ल्ड, तर obviously it is like something far-fetched to aim at, but I mean there are different stories to be told and unique ones. So I would say अब गर्ने हिम्मत छ भने चाहिँ गर्दा हुन्छ, हिम्मत है भने जस्तो भयो। अनि रिसोर्सेस फ्रम वेयर यु थिङ्क इज बेस्ट टु स्टार्ट लर्निङ, त्यही अब द बेस्ट इज टु फ्रम लर्न भयो होइन, यो एउटा भयो। अनि अर्को भनेको चाहिँ युट्युबमा ब्र्याकिज भनेको चाहिँ हि अलरेडी रिटायर्ड रिसेन्टली है, फेरि आई अलमोस्ट क्राइड टियर्ड अप ब्र्याकिज। मलाई उसले धेरै कुराहरू सिकाएको हो। उसको च्यानल चाहिँ अब उसले चाहिँ नो मोर, उसले भिडियोहरू चाहिँ एड नगरिसक्यो होइन, तर उसकोबाट चाहिँ धेरै कुराहरू सिकायो मैले होइन, अलमोस्ट एभ्रिथिङ मैले ब्र्याकिजबाटै सिकायो। अनि त्यसपछि अर्को माई इन्सपिरेसन इज थोमस ब्रक्स भन्ने छ होइन, मैले उसको गेम्सहरू पनि डाउनलोड गरेर धेरै खेलेको छु। अनि हिज अ के भन्छ यसलाई, इन्डी गेम डेभलपर भनेको चाहिँ तिम्रो एक्लैले सबै नै डिजाइन डेभलप सबै गर्ने क्या उसले। इज अ भेरी क्रिएटिभ पर्सन होइन, हि डज इलस्ट्रेसन, हि डज यो सबै 3D मोडलिङहरू। अनि त्यसपछि उसको चाहिँ आई थिङ्क खोइ कुन चाहिँ प्लस थियो, मैले स्टिममा पनि राखेको थिएँ तर अहिले अनइन्स्टल गरेँ धेरै गेम खेलेर होइन। उसको गेम्सहरू पनि छ क्या फोनमै। सो यु क्यान अल्सो ट्राई हिज गेम इफ यु वान्ट होइन। अनि अलि मेबी त्यो उसको गेम खेलिसकेपछि चाहिँ अलिक गेम डेभलपमेन्ट गर्न मन लागेको जस्तो हुन्छ क्या होइन। सो उसको यो नेभर सङ होइन, मैले पिन स्ट्राइप चाहिँ खेले होइन, अनि इट्स अ भेरी इन्ट्रेस्टिङ स्टोरी। अब यो ऊबाट चाहिँ सिकेको हो क्या मैले कति स्टोरी टेलिङको पार्ट, लाइक एउटा गेममा चाहिँ कसरी स्टोरीलाई घुमाउन मिल्छ होइन, हाउ क्यान यु टेल स्टोरिज थ्रु गेम्स, एन्ड देन त्यो ह्याक अ ह्युमन भने जस्तै कस्तो, आई मिन यु आर इन अ होल न्यू डाइमेन्सन जस्तो। So another question is, what are the mistakes you did in learning while learning games? Yes, the first mistake is not testing enough होइन, अघि पनि भनिसकेँ मैले। सो हामी पेपर प्रोटोटाइप गर्दैन थियो क्या सुरुमा, एन्ड देन फर्स्टमा चाहिँ हामीले ड्याङडुङ होइन, बिकज वी वर नट अवेर अफ यो गेम डिजाइन कसरी गर्ने पनि। एन्ड बिचमा चाहिँ हामीले MIT प्रोफेसरलाई के भन्छ रिक्वेस्ट गरेर अनि उसले चाहिँ हामीलाई पढाएर, एन्ड यो कुराहरू चाहिँ हामीले बिस्तारै इन्कल्केट गर्न थालेको हाम्रो गेम डिजाइन डेभलपमेन्ट प्रोसेसमा।
सो मेजर चाहिँ त्यही नै हो। अनि अर्को भनेको चाहिँ यु हेभ टु बी भेरी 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 पेसेन्ट होइन। अनि अर्को कुरा भनेको चाहिँ यु हेभ टु त्यो फ्री एसेटहरू हुन्छ, यु जस्ट हेभ टु बी पेसेन्ट एन्ड देन सर्च एकदमै धेरै क्या। जस्तै अब मसँग अहिले चाहिँ मैले रिसेन्टली युनिटी छँदैछ होला, फेरि यस्तो स्लोली खोल्छ है। सो जस मैले देखाउन खोजेको चाहिँ खासमा युनिटीको एसेट स्टोर हो क्या। इट्स अल्सो अनलाइनमा पनि छ होला होइन। त्यस युनिटीको एसेट स्टोरमा चाहिँ यति धेरै एसेटहरू छ, एन्ड देन यु क्यान फर्स्टमा चाहिँ तिमीले कुनै पनि गेमको क्यारेक्टर होस्, अब ब्याकग्राउन्ड होस्, अथवा एनिमेसन होस्, अथवा कुनै अब क्यारेक्टर मुभमेन्टको एउटा प्याकेज होस् होइन, तिमीहरूले यहीँबाट पाएर अनि त्यो कोडहरू कसरी एकदमै स्ट्यान्डर्ड गेम डिजाइन गेम डेभलपमेन्ट कोडहरू चाहिँ कसरी स्ट्यान्डर्ड वेमा गर्ने, कसरी म्यानेज गर्ने, कसरी मोडल्सहरू बनाउने, सो त्यहाँको कोड हेरेर पनि सिक्न मिल्छ। एन्ड देन अल्सो ब्याकिजबाट पनि सिक्न मिल्छ। सो यु जस्ट हेभ स्टे ओपन एन्ड देन सिक नै होला। अलिकति पेसेन्ट चाहिँ हुनुपर्छ गेम डेभलपमेन्टमा, सिन्स देयर आर सो मेनी थिङ्स टु लुक एट, किनभने स्टोरी टेलिङ साइड अफ थिङ्स छ होइन। एन्ड देन अल्सो अनि यो फिलको कुरा त छुट्टै छ होइन, आर्टिस्टिक कुराहरू, साउन्ड डिजाइनको कुराहरू छ होइन। एन्ड देन 3Dमा गयो भने त होल अर्कै छुट्टै लाइटिङदेखि लिएर अब त्यो एकदमै स्पेसिफिक सानो सानो कुराहरू पनि फोकस गर्न थाल्यो भने देयर आर सो मेनी थिङ्स यु निड टु लर्न। अनि त्यसपछि धेरै पेसेन्ट हुनुपर्छ, किनभने धेरै कुरा सिक्नु धेरै टाइम लाग्छ भन्ने अन्डरस्ट्यान्डिङ पनि हो। तर इलन मस्क दाइले भने जस्तै होइन, तिमीले जति डेडलाइन दियो त्यही अनुसार पनि हुन्छ। सो अब आई नो। अनि अर्को चाहिँ इज इट द एमआइटी कोर्स फ्री? यस इट इज फ्री। अनि इट इज फ्री बिकज किन भन्दा यो लर्निङ गेम्स छ नि हामीले बनाइरहेको, यो चाहिँ एमआइटीले फन्ड गरे हो क्या। सो एमआइटीमा चाहिँ एउटा जेबल अब्दुल लतिफ जमिल वर्ल्ड एडुकेसन ल्याब भन्ने छ। यिनीहरूले चाहिँ बेसिकली एडुकेसनमा चाहिँ फन्ड गरेर हुन्छ क्या। वर्ल्डमा चाहिँ एडुकेसनलाई चाहिँ कसरी अपलिफ्ट गर्ने, एक हिसाबले चाहिँ एडुकेसनलाई अझ प्रोग्रेसिभ कसरी बनाउने, स्पेसली इन दिज अन्डर सर्भ कन्ट्रिज होइन, जस्ट डेभलपिङ कन्ट्रिज, इमर्जिङ कन्ट्रिज, उनीहरूमा चाहिँ एडुकेसनलाई चाहिँ कसरी अपलिफ्ट गर्ने, अनि उनीहरूले चाहिँ फन्ड गरेर हुन्छ। सो यो प्रोजेक्ट चाहिँ एमआइटीले नै फन्ड गरेको हो क्या खासमा। अनि सो अनि वी आर एकदमै टाइड अप विथ देम। अनि त्यसपछि सो बिकज अफ द कनेक्सन द्याट वी हेभ विथ एमआइटी, इट इज फ्री फर यु गाइज होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ सुड वी हेभ टु राइट कोड डिफ्रेन्टली फर मोबाइल एप्स? नो। यस, मैले अघि न भन्न बिर्सेको कुरा यो पनि हो। सो वान्स यु डिजाइन अ गेम होइन, यसमा डेभलप अ गेम सकिसकेपछि चाहिँ इट्स सबैमा एक्सपोर्ट गर्न मिल्छ क्या। सो तिमीले त्यही कोड बेसबाट त्यही केही गर्न पनि पर्दैन। सो तिमीले आइओएसको लागि पनि गर्न मिल्छ। आइओएसको लागि गर्न चाहिँ अब देयर आर डिफ्रेन्ट अब युनिटी यस्तो अब त्यसमा त्यो प्याकेजहरू हुन्छ क्या एड गर्नुपर्ने। सो इफ यु मैले नामै युनिटी मेरोमा फेरि वाइरलेस स्लो हुन्छ अहिले है। सो वी क्यान अल्सो टक अबाउट दिस लेटर होइन। तर दिस कमिङ स्ट्रेट टु योर क्वेसन गर्न मिल्छ इन्टु मिक्स विथ कोडिङ। यस कसरी भनेको त्यही त्यो स्क्रिप्टहरू हुन्छ होइन, अघि नैको है म प्रेजेन्ट गरिरहेको छैन, छ यस छ। ओके सो यो यहाँको हेऱ्यो भने सो यहाँ यो साइडमा चाहिँ अब यहाँ स्क्रिप्टहरू राखिरहेको हुन्छ क्या। यसमा यो सबै गेम अब्जेक्टमा चाहिँ स्क्रिप्टहरू राख्न मिल्छ क्या। स्क्रिप्ट भनेको कोड होइन। अनि कोडहरू एट्याच गरेपछि चाहिँ दिज आर गेम अब्जेक्ट्स। अनि यसलाई चाहिँ एक्सेस गरेर यो मोडलहरू छ नि, यो जस्तै अब लेफ्ट राइट टप भनेको चाहिँ यो सबै भेरिएबलहरू क्या खासमा तिम्रो कोडको भेरिएबल हो क्या। जस्तै यो ग्रेड लेआउट ग्रुप भन्ने छ नि, यो चाहिँ एउटा स्क्रिप्ट भयो होइन। अनि यो चाहिँ सी शार्पको स्क्रिप्ट हुन्छ। सो ग्रेड लेआउट ग्रुप डट सी शार्प होइन, के सी शार्प हुन्छ कि के हुन्छ त्यो चाहिँ अब फाइल एक्सटेन्सन हुन्छ। एन्ड देन त्यसभित्र चाहिँ यु क्यान ओपन, अब तिमीले त्यो चाहिँ कुनै फाइल के भन्छ यो कोड एडिटर, जस्तै अब भेस कोड हुनसक्छ होइन। अब अरूहरू पनि अब यो के सबलाइम होइन, सबैबाट खोल्न मिल्छ। अनि त्यहाँबाट चाहिँ एडिट गर्न मिल्छ। सो दिज अल आर भेरिएबल्स। अनि यहाँबाट डाइरेक्टली अब तिमीले पब्लिक गरेको भएर चाहिँ अब तिमीहरूले पढेको पनि होला होइन। सो अब्जेक्ट ओरिएन्टेडमा पनि हुन्छ। अब यो जाभास्क्रिप्टमा पनि पब्लिक डिफ्रेन्ट प्रिभिलेजहरू दिन मिल्छ कुनै पनि डेटालाई होइन। अनि त्यसपछि पब्लिक गऱ्यो भने चाहिँ यसो डाइरेक्टली यहाँबाट एडिट गर्न मिल्छ होइन। अनि त्यसपछि यो डेटाहरू चाहिँ जस्तै अब यो टाइटल सिटको डेटा चाहिँ अर्कोमा फ्लो गर्नु पऱ्यो भने कसरी गर्ने। सो एभ्रिथिङ क्यान बी डन बाई कोड। सबै कोड चाहिँ त्यसरी कम्प्लायन्ट नै छ एक हिसाबले। या इज देयर एनी ओपन सोर्स प्रोजेक्ट्स अफ गेम्स? नट द्याट आई एम अवेर अफ। तर खासमा
खासमा द थिङ द्याट आई एम स्टार्टिङ खासमा द मेन एजेन्डा अफ लाइक एनसिटीमा फर्स्टमा म आएको कारण पनि त्यही थियो क्या टु अनि किनभने नस्क छ देयर इज दिस ओपन सोर्स इन्थुजियास्टहरू छ एन्ड देन हामीले यो गेमहरू चाहिँ सबै ओपन सोर्स गर्ने सोचिरहेको हो क्या सो यो जति पनि गऱ्यो नि डिजाइन डेभलप अनि यो गेमहरू चाहिँ सबै ओपन सोर्स गर्ने अनि स्टुडेन्टहरूलाई चाहिँ खेलाउन दिने होइन अब वाट एभर यु क्यान कम अप विथ अनि त्यसपछि राम्रो मर्ज रिक्वेस्ट आयो भने वी क्यान एक्सेप्ट भनेर सो अनि अनि त्यसरी चाहिँ अनि स्टुडेन्टहरूलाई रिवार्ड पनि दिने लाइक ओके सो यो प्रोजेक्टमा चाहिँ उनीहरूले कन्ट्रिब्युट गरेको छ भनेर सिन्स दिस प्रोजेक्ट विल बी गोइङ अल अक्रस डिफ्रेन्ट यो चाहिँ अब हामीले अब इट्स अ लङ स्टोरी टु टेल फेरि तर यो चाहिँ सबै गभर्मेन्ट स्कुल्सहरूमा पनि जान्छ क्या यो गेम्सहरू अब इट्स अनलाइन पनि एन्ड इट्स अल्सो अफलाइन क्या किनभने मैले अघि नै भने नि यु क्यान अल्सो डाउनलोड फर एन्ड्रोइड यहाँ होइन एन्ड देन यु क्यान अल्सो डाउनलोड फर के भन्छ विन्डोज यु क्यान अल्सो डाउनलोड फर लिनक्स किनभने सबै यो एकचोटि एउटामा गेम डेभलप गरिसकेपछि यु क्यान ट्रान्सलेट टु सबै ओएसएसहरू अनि इभन एक्सबक्स अनि यो यसमा पनि डाउनलोड गर्न मिल्छ क्या And can you show a demo of MIT course? I mean course structure. Yes. भाइ हामीले गरेको कोर्स चाहिँ यो थियो प्रोटोटाइपिङ है अब यो एकदमै खासमा चाहिँ एकदमै यो क्लासिफाइड इन्फर्मेसन हो होइन अब यो लाइभ भइरहेछ पुरै यहाँ मेरो यो MIT प्रोटोटाइपिङ गेम होइन अब फ्लिप टाइमहरू गोल गरौँ या सो दिस इज द कोर्स द्याट हामीले लिएको तर इट क्यान बी टोटली कस्टमाइजेबल क्या खासमा अब यो चाहिँ हामीले लिएको कोर्सहरू भयो अरे अब जस्तै यो गेम डिजाइन टर्मिनोलोजीहरू इन्टरेक्टिभ गेम डेभलपमेन्टको फन्डामेन्टल्स अफ प्रोटोटाइपिङ होइन थिम सिमुलेसन सबै अब प्ले टेस्टिङ अनि लास्टमा प्रेजेन्टेसन हुन्छ सो द्याट एकदम इन्टरेक्टिभ छ क्या इज अ भेरी ग्रेट इन्स्ट्रक्टर अनि हि अल्सो लिड्स यो MIT गेम ल्याब होइन अनि उसले चाहिँ अब धेरै कुराहरू गरेछ होइन सिङ्गापुरको मान्छे थियो पहिला अनि अब उसको स्टोरी भन्न थाल्यो भने लामै छ बट देन हि इज अ भेरी नाइस इन्स्ट्रक्टर एन्ड देन या हि हेज अल्सो वर्क इन डिफ्रेन्ट यो गेम स्टुडियोजहरू सो आई विल बी सेन्डिङ दिस लिङ्क होइन सो या अनि यो भयो होइन ओके सो इज इट युनिटी स्क्रिप्टिङ सेम एज ह्यान्डलिङ डोम नो इट इज डिफ्रेन्ट होइन अलिअलि सिमिलर होइन त्यो अब जस्तै डोम सेलेक्ट गर्दा चाहिँ हामीले धेरै जस्तो अब जेक्वेरी युज गर्यो भने डलर युज गर्छ अरू डकुमेन्ट बाई त्यो अब डकुमेन्ट अब्जेक्ट मोडललाई चाहिँ एक्सेस गर्छ होइन तर युनिटी स्क्रिप्टिङमा चाहिँ इट्स मोर लाइक कस्तो भने एउटा स्क्रिप्ट लेख्यो छुट्टै गेम अब्जेक्टको लागि अनि त्यसमा चाहिँ टालिदिने हो क्या होइन भयो अब आई विस आई कुड सो होइन भयो म देखाउन खोज्छु मसँग छ कि छैन अब यो चाहिँ अर्कै भयो होइन मैले यसमा राखेको छैन होला यो चाहिँ फेरि अर्कै भयो जस कस्तो हुन्छ भनेर ठ्याक्क देखाउनु पर्दा चाहिँ भाइ जस सेम हुँदैन अनि भाइ अब म यहीँबाट देखाउन खोज्छु आई ट्राई फ्रम दिस वी क्यान अल्सो ह्याभ सेपरेट सेसन यार यसमा सो ओके क्यान अल्सो ह्याभ सेपरेट सेसन होइन यसमा सो यसमा चाहिँ के हुन्छ भन्दा जस्तै यो टाइटल सिट भन्ने एउटा गेम अब्जेक्ट भयो होइन अनि यसमा चाहिँ अब जस्तै ग्रिड लेआउट ग्रुप भनेर स्क्रिप्ट एट्याच गरेको छ नि त अनि त्यसपछि अब यसमा यो टाइटल सिटको बिहेभियरहरू होइन अब सबै अब्जेक्ट हो क्या बेसिकली अब यो मेन क्यामेरा भन्यो भने अब्जेक्ट भयो टाइटल सिटको अब्जेक्टको तिम्रो त्यसमा चाहिँ अब तिमीले के बिहेभियर अथवा के भन्छ त्यसलाई फङ्सन्सहरू होइन के राख्ने हो यो स्क्रिप्टमा राख्ने एन्ड देन यु जस्ट एड स्क्रिप्ट यसमा क्या सो त्यसरी चाहिँ काम गर्छ अनि क्यान गेम लाइक पब्जी यस युनिटीमा धेरै फेमस गेम्सहरू डेभलप भएको छ होइन गेम्स डेभलप्ड इन युनिटी भनेर हेऱ्यो भने भाइ यो मोनुमेन्ट भ्याली भन्ने खेलेको छैन कतिले सो आई हेभ ट्राइड बोथ होइन यो एन्ड्रोइड गेम हो इट्स भेरी अमेजिङ
अनि अर्को अलिकति के भन्छ के ट्रिपल ए गेम्सहरू पनि आई थिङ्क बनाएको थियो। पब्जीको लेभलको पनि बनाउनु चाहिँ बनाएको छ क्या अरे। देयर आर लट अफ गेम्स होइन। अब 2020मा चाहिँ के बनाएको छ त लेटेस्टमा चाहिँ ब्ल्याक बुक भन्ने छ होइन। सो जस्ट स्केल अफ गेम यो चाहिँ कस्तो खालको, यो चाहिँ प्ले सबैमा अभाइलेबल चाहिँ रहेछ। रोल प्लेइङ एडभेन्चर गेम भनेपछि आई थिङ्क इट्स प्रिटी हेभी गेम है। स्टोरी टेलिङ खालको गेम जस्तो यो या जस्ट बनाउनु मिल्छ धेरै गेमहरू। पब्जी जस्तो पनि बनाउनु मिल्छ, तर अब पब्जीमा चाहिँ धेरै नेटवर्किङको कुराहरू पनि छ है। अब पब्जी आई एम नट स्योर है, अब थाहा छैन मलाई। अब यस पनि भन्दिनँ म, नो पनि भन्दिनँ, तर जस्ट युनिटी इज भेरी पावरफुल गेम इन्जिन, त्यति थाहा छ मलाई होइन। वाट्स द डिफरेन्स? आई थिङ्क अनरियल इज पेड हो एउटा चाहिँ, अनि अर्को चाहिँ युनिटी। अनरियलमा त्यस्तो धेरै सिक्ने इन्भाइरोमेन्ट चाहिँ छैन, अनि मतलब इन्भाइरोमेन्ट रिसोर्सेसहरू चाहिँ मैले भेटाएन होइन। अनि अनरियल चाहिँ अलिकति एकदमै के भन्छ लर्निङ कर्भ चाहिँ अलिकति गाह्रो छ क्या अनरियलको। युनिटीको चाहिँ लर्निङ कर्भ सजिलो छ। द्याट्स द मेजर डिफरेन्स आई नो। अनि हाउ लङ डज सो यो सेल गेम बनाउनको लागि त हामीले 1 हप्तामा बनायो होइन। सो खासै गाह्रो हुँदैन। 2D गेम बनाउनको लागि चाहिँ खासै गाह्रो हुँदैन होइन। सो देयर आर अदर गेम्स अल्सो बी मेड होइन। अब जस्तै यो स्पेस एक्सप्लोरर भन्ने 3D गेम हो, यु क्यान ट्राई। अनि फाइट द भाइरस भन्ने गेम चाहिँ खासमा कोरोना आएको थियो, अनि त्यसपछि सो कोरोना आएको बेला चाहिँ अब यो कोरोना यो डिफ्रेन्ट भाइरसेसको बारे हो क्या यो। सो यो गेम चाहिँ हामीलाई अलिकति टाइम लागेको थियो। हेभी गेम छ अलि, यो गेम चाहिँ हामीलाई अलिकति टाइम लागेको थियो होइन। सो द एन्सर वुड बी I know it depends upon what kind of game you are making. If you are making a 3D game and then all the assets are not to be made by yourself, होइन, त्यो एसेट बनाउँदा नै टाइम लाग्छ। एन्ड देन कोड पनि कतिको गर्नुपर्ने हो होइन, कतिको कम्प्लेक्स छ, कतिको कम्प्लेक्स रुल्सहरू छ, कतिको के भन्छ इन्टरसेक्सन्सहरू छ डिफ्रेन्ट गेम अब्जेक्ट्समा होइन। सो त्यसले चाहिँ द्याट विल डिफाइन एक्ज्याक्टली, द्याट विल बी टाइम एन्ड डिसाइडिङ भनौँ न। या एनी क्वेसन्स? दाइ सुन्नु न, Yeah. हजुरलाई चाहिँ कुन कुराले चाहिँ इन्सपायर गर्यो हजुरलाई यसमा लाग्नको लागि? जस्तै अब हजुरको साथीहरू त अब अरू केहीमा लाग्नु भएको थियो होला नि त होइन, सँगै पासआउट हुनुभएकोहरू, त्यो चाहिँ भन्नु कस्तो सुन्न मन लाग्यो। सो आई विल स्टार्ट। इट इज सर्ट स्टोरी, अलिक कति लामो हुन्छ। सो मैले नस्कमा पहिला म पनि थिएँ होइन। सो आई वाज देयर इन नस्क, एट नस्क। अनि त्यसपछि नस्कमा थिएँ म। अनि पहिला अनि लिनक्समा त्यो स्टिमहरू पनि सपोर्ट थिएन क्या खासै। म डोटा खेल्थेँ अहिले होइन। अनि त्यसपछि सपोर्ट थिएन। अनि त्यसपछि आई अलवेज वान्टेड टु डेभलप गेम्स फर लिनक्स नै भनेर त्यो एउटा चाहिँ थियो होइन। अनि त्यति बेलादेखि नै त्यो चाहिँ थियो एउटा एक हिसाबले। ओके, म गेम डेभलपमेन्ट इज भेरी इन्ट्रेस्टिङ लाग्थ्यो मलाई। अनि पछि चाहिँ अब पछि त ग्रान्ट आएको हो होइन। पछि त अब आई वाज एक्चुअली इन्भल्भ इन रियाक्टको प्रोजेक्ट फर्स्टमा, अनि जेक्वेरी प्रोजेक्टहरू, अनि वेब डेभलपमेन्ट, अनि वर्डप्रेसमा पनि मैले लगाएको थिएँ, अनि अलिअलि ज्याङको पनि गर्थेँ। अनि तर बिचमा चाहिँ अनि सो ओके गेम बनाउनु पऱ्यो भनेर भन्नुभयो होइन। सो 1 महिनामा चाहिँ आई हेभ टु कम अप विथ अ फाइनल गेम। 2टा गेम डेभलप गरेर अनि त्यसपछि वी ह्याड टु लाइक गो एट एमआइटी एन्ड देन प्रेजेन्ट एक हिसाबले होइन। त्यहाँ देखाउनु पर्ने थियो कि एउटा कन्फरेन्समा, ओके हामीले चाहिँ बनाउन सक्छौँ अनि यस्तो हो लर्निङ गेम्स भनेर होइन। अनि सो अनि अब सबैभन्दा चाँडो सिक्न सक्ने, अनि सबैभन्दा कम टाइम लाइन कुनमा हुन्छ, अनि 2D गेम चाँडो बनाउनु मिल्ने कुनै हेर्दा। अनि मैले युनिटी देखेँ, अनि ब्ल्याक किज भेटेँ, अनि इट वाज इजियर फर मी। यस, सो त्यहाँबाट चाहिँ हो। तर रिसेन्टली अहिले करेन्टली चाहिँ आइ एम नट अ गेम डेभलपर। अहिले चाहिँ म गेम डेभलपमेन्ट खासै गर्दिनँ। पर्सनल एउटा गेम चाहिँ मैले स्टार्ट गरेको थिएँ, तर त्यो चाहिँ सकिएन मैले, बिकज आई वाज एकदम इन्सपायर फ्रम थोमस ब्रस, अहिले सेयर गरेको इन्डी गेम डेभलप गर्न। तर आई एम अल्सो, आई युज टु बी अ डिजाइनर अल्सो। सो आई रियली लाइक टु बी क्रिएटिभ, अनि आई अल्सो लाइक कम्पोज अलिअलि म्युजिकहरू होइन। अनि त्यसैले चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्थ्यो क्या। तर त्यही अब मेजरली चाहिँ अब इट बेसिकली ट्रिगर्स क्रिएटिभ साइड अफ थिङ्स क्या। त्यसरी चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको। अनि अल्सो मैले किन पनि पुस गरिरहेको भन्दा एनजाइटीमा, बिकज डेभलपर्सहरूले चाहिँ अब मैले धेरै डेभलपर्सहरूसँग काम गर्दा चाहिँ दे हेभ दिज एकदमै यो डेभलपमेन्ट साइड अफ थिङ्समा चाहिँ हुन्छ, तर ह्युमन एलिमेन्ट चाहिँ धेरै जस्तोले चाहिँ आई थिङ्क अन्डरमाइन गरेर हुन्छ क्या।
सो कसको लागि सफ्टवेयर बनाइरहेको अथवा कसको लागि प्रडक्ट बनाइरहेको अथवा त्यो साइकोलोजिकल पार्ट अफ थिङ्स होइन, अन्डरस्ट्यान्डिङ द युजर होइन, अन्डरस्ट्यान्डिङ द के भन्छ क्लाइन्ट होइन, अब सबै त्यो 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 साइड अफ थिङ्स चाहिँ यो गेम डेभलपमेन्टले दिन्छ जस्तो लाग्छ कि त्यसमा चाहिँ पुस्ट गरिरहेको। एन्ड द्याट्स वेयर आई अल्सो गट द इन्सपिरेसन फ्रम। आई होप I was able to disperse whatever I felt like. Yeah. गेम डेभलपमेन्ट फर किड्स। सो गेम डेभलपमेन्ट चाहिँ अब बच्चाहरूको लागि चाहिँ एउटा आई फरगट होइन, एउटा सानो त्यो थियो ड्र्याग एन्ड ड्रप गरेर इफ एन्ड सबै त्यो प्रोग्रामिङ के भन्छ त्यो स्टेटमेन्ट्सहरू ड्र्याग एन्ड ड्रप गर्नु मिल्छ क्या। बिर्सेँ त्यो नामै बिर्सेँ, एउटा सफ्टवेयर छ होइन। अनि त्यसमा चाहिँ हामीले पनि ओएलई नेपालले पनि बच्चाहरूलाई गेम डेभलप पनि गर्न सिकाउँछ क्या। सो अब त्यो अब कहाँ छ अब थाहा छैन मलाई होइन। अब स्क्रैच, यस स्क्रैच चाहिँ देखिरहेको रहेछ। सो हर्डवेयर स्क्रैच वाज अ बिट डिफिकल्ट टु टिच बाई माइसेल्फ। तर अब त्यही गाह्रो भएपछि चाहिँ आई थिङ्क द्याट्स द इजिएस्ट टुल द्याट्स देयर होइन, बच्चाहरूलाई गेम डेभलपमेन्ट सिकाउन अथवा गेम डेभलपमेन्ट नै त्यो टेक्निकल्ली डिजिटल गेम नै डेभलप गर्न नसिकाए पनि बोर्ड गेमहरू डिजाइन गर्न सिकाउन मिल्छ नि त फर्स्टमा, बेबी स्टेप्स नो। सो यु क्यान अल्सो ट्राई टिचिङ ओके गेम्सहरू भनेको चाहिँ यस्तो हो अनि यसरी चाहिँ गेमहरू डिजाइन गर्नु मिल्छ भनेर, सो द्याट क्रिटिकल थिङ्किङहरू हुन्छ नि त। सो अलिकति वाइ भन्ने कुराहरू चाहिँ आउँछ, किन चाहिँ कुनै पनि कुरा चाहिँ किन यो एलिमेन्ट चाहिँ किन राख्ने अरू त्यस्तो है। सो या सो आई थिङ्क त्यही नै गर्नु मिल्छ, द्याट वुड बी अ गुड स्टार्ट। द इजिएस्ट आई हेभ हर्ड इज स्क्रैच नै हो। या यस आई थिङ्क दिज वेयर अल द क्वेसन्स। अरू केही क्वेसन छ भने चाहिँ यु क्यान अल्सो, आई विल अल्सो सेयर के भन्छ मेरो के भन्छ आई विल सेयर माई इन्स्टाग्राम होइन। आई एम प्रिटी एक्टिभ अन इन्स्टाग्राम चाहिँ। सो यु क्यान के भन्छ मेसेज मी त्यहाँ नै। अनि त्यसपछि अरू एनी क्वेसन्सहरू छ अरू अथवा एनी अदर क्वेसन्स गेम डेभलपमेन्ट नभइकन मेबी यु वान्ट टु हुन्छ नि लुक लाइक तिम्रो सिभी बनाइरहेको छ अनि केही प्रब्लम आयो अथवा हुन्छ नि मेबी कभर लेटरमा कसरी लेख्ने अथवा मेबी यु आर अप्लाइङ टु सम एक्सचेन्ज प्रोग्राम्सहरू होइन, अर मेबी यु वान्ट टु गेट इङ्गेज इन अदर कम्युनिटिज अफ लाइक यो एआईको कम्युनिटीहरू छ होइन। सो या एनिथिङ यु क्यान हिट मी अप है। ओके आई थिङ्क द्याट्स अल फ्रम माई साइड। आई होप यु गाइज लर्न होइन। अनि आई वान्टेड इट टु बी एकदमै इन्टरेक्टिभ, तर मैले त्यो इन्टरेक्टिभ सेसन डिजाइन गर्दै मलाई टाइम नै भ्याएन बिकज आई वाज अल्सो वर्किङ करेन्टली। अनि मैले 1 घन्टामा चाहिँ ओके के बोल्ने भनेर अलिकति डिसाइड गरेर होइन अनि आई केम अफ विथ दिज स्लाइड्स। अनि त्यसपछि आई होप यु हेभ अ लट अफ टेक अवेज फ्रम द प्रेजेन्टेसन इटसेल्फ। अब देयरमा अब आई जस्ट वान्टेड टु स्पार्क क्या ओके। सो गेम डिजाइन भनेको गेम डेभलपमेन्ट भनेको गाह्रो छैन भन्ने एउटा पार्ट मेन होइन। एन्ड अर्को भनेको चाहिँ के भन्छ इफ यु वान्ट टु लर्न देन यु क्यान कनेक्ट भन्ने कुरा। सो दिज आर टु थिङ्स द्याट आई वान्ट टु मेसेज कम्युनिकेट विथ टु यु अल। अनि अरू अब के याद भयो त छँदैछ एन्ड देन आई विल अल्सो सेन्ड द स्लाइड्स सो यु क्यान लुक इन्टु इट अल्सो होइन। फेरि कलेजको लेक्चर जस्तै चाहिँ भएन होला जस्तो लाग्छ मलाई होइन, होपफुल्ली नट। सो आई विल पास अन टु द होस्ट मिस्टर होस्ट जी। आई थिङ्क द्याट्स अल फ्रम माई साइड है। थ्याङ्क यू सो मच फर लिसनिङ। हस् थ्याङ्क यू सो मच दाइ होइन। जस नयाँ कुरा सुनियो, नयाँ कुरा सिकियो, हामीलाई थाहा पनि थिएन केही कुराहरू त होइन। जस रमाइलो लाग्यो, राम्रोसँग भन्नुभयो होइन। तर अलिकति इन्ट्रेक्सन चाहिँ भएन कि हाम्रो पार्टिसिपेन्टबाट चाहिँ। केही छ भने सोध्नु अलिकति फ्रिली, अलिकति लागेको छ भने कसैलाई होइन नलजाइकन। एनीवन? ठिक छ, सायद सबैजना क्लियर हुनुभयो होला हजुरको एक्सप्लेनेसनले। राम्रो थियो नि त एकदम। ठिक छ, थ्याङ्क यू सो मच दाइ होइन। सो अरू कुनै पनि जस्तै अब आई क्यान अल्सो सेयर मेरो यो के भन्छ वी क्यान अल्सो डु यो वर्कसप्सहरू पनि होइन इफ यु वान्ट। अनि त्यसपछि म तिमीलाई फर्म चाहिँ पठाउँछु एन्ड देन अल्सो सेन्ड मी द फर्म हुन्छ नि आज को आएको थियो भनेर पनि मलाई अलिकति पठाइदियो सो द्याट आई विल ट्राई टु कनेक्ट विथ अल दिज लाइक पर्सनली पनि एन्ड देन आई हेभ सर्टेन फिडब्याक अन हाउ वाज माई प्रेजेन्टेसन एन्ड देन वाट क्यान आई इम्प्रुभ माइ सेल्फ पनि अनि हाउ क्यान आई बी अफ हेल्प भनेर या है।
Okay. Thank you for everything, for managing. सो थ्याङ्क यू सो मच अल अफ यु फर पार्टिसिपेटिङ होइन एकदम इट वाज अ नाइस टिम वर्क सबैजना पार्टिसिपेट भएर अझै पनि यस्तो गर्नुपर्छ र अझै पनि हामी लर्न गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ विश्वास गर्न चाहन्छु म सो थ्याङ्क यू सो मच एभ्री वान थ्याङ्क यू सो मच दाइ रेगन दाइ Yeah, no worries, no worries. Yeah, thank you so much, सबैजना.